Miruna UK Vada, music video line and Rago. This is do up Tago time, Lira Acote, Moilepoila interviewer, my git gone in, didn't he? Tobin gone alone, what's all a malay. Got it over. Sagailane Sala just the Pradeep song of Miru Kurakani with a Harry, Miruna song of Miru Abazai. सँगै हामीले सहकार्य गर्ने कुरा पनि बात थियो त्यस्तो मसँग के त्यस्तो हार्ड फिलिंग्स के पनि छैन भन्ने जस्तो कुरा गरे थियो हैन सायद मिरुनाले मलाई भने हो कि जस्तो कुरा त्यो हेर हैन मलाई त झन् त्यस्तो केही पनि थिएन हैन मैले नाम पनि लिएको थिएन मैले जे भोगे त्यतिबेला जे एक्सपीरियन्स गरे त्यो भनेको मात्रै हो मैले हैन मलाई पहिला पनि उहाँसँग केही उ थिएन किनकि सिचुएसनले हो नि त मान्छेलाई जे पनि गराउँछ हामी एउटा त्यो माथि त्यो देउरालीको सिनको लागि त 3 घण्टा जति उकालो हिनेको छौं मैले यानी माया त अस्ति त्यो हेर्न मिल्छ के टेक कति चोटी 500 टाइम गाएछु आमामा 500 त्यो टेकै हुन्छ के त्यहाँ माथि सर रेकर्डिङको टेक आउँछ के मलाई हेर्छ त अब हुन्छ नि YouTube मा हेर्छ भने मलाई हाँस उठ्छ समझिन्दै त्यो सिचुएसन त्यो फिलै गर्न पाउँदैन के गाउँमा फर्स्ट चोटी बाटो आको गाडी आको त अबको नेक्स्ट जेनेरेसनहरुलाई त त्यो एक्सपीरियन्स त्यो फर्स्ट एक्सपीरियन्स चाहिँ हुँदैन नि त धेरै चोटी भनिसके म त 16 वर्षको उमेरमा आफ्टर एसएलसी मात्रै पहिलो पटक बस चढे के ओ माय गॉड त्यो बसले त अब उछिट्याउँछ कि भनेर यस्तो कप पकडेको के चक्काहरु बोकेर लिएर त्यहाँनेर फिट गरेर ट्र्याक्टरहरु चाहिँ चलाउन थाल्यो हैन अनि त्यसपछि त्यो बाटोहरु पुरा खनिरहेछ सबै त्यो मान्छेले खनेको बाटोहरु सबै त्यो स्काइवेडरहरुले खनेको नि हैन त्यतिहरु त त्यो मेन रोड त बाटो मान्छेले खन्नु पर्थ्यो के त्यो चाहिँ खतिलो दरो हुन्छ रे के मान्छेले खनेको चाहिँ गाडी आउँदैन त्यत्रो बाटो 2-3 वर्ष भइसक्यो गाडी आउँदैन त्यो गाडी हिन्ने बाटोमा हिँड्दै हिँड्दै हामी धनकुटा पुग्थ्यौं के मैले भने नि त्यो फिल्म हेर म फिल्म हेरेर बाहिर आउँदा नि कामिरा थिए के मलाई के भयो के मलाई एकदम एक दुईवटा कुराहरुले एकदम पेन भयो भनम न दुःख लाग्यो त्यो देख्नु भयो नि मुभीमा मान्छेको कति जना मान्छे त्यो लहरै हिँड्दाखेरि त्यो सिन कसरी त्यो पुरा गाउँ नै उठेर आउनु भयो के म ठ्याक्कै शूटमा थिए बाहिर थिए त्यतिबेला युके मनसराको लागि म बाहिर डुलिरा थिए मलाई एकदम हेर्न मन थियो फर्की स्पेशली जसिताको लागि पनि जसिता एकदम हामी सपोर्ट उ भइरा हुन्छ हैन त्यही भएर मलाई हेर्न मन थियो अनि पूजा सार्की पनि हेर्न मन थियो तर म बाहिर भएको कारणले हेर्न पाइन ल सुरु नै भइसक्यो ल सुरु नै गरौँ अब हैन दाइ ठीक छ अजय दाइ एकदम ठीक छ मनोज हजुरको दामी तर मनोज सँग भेटेको पनि धेरै वर्ष भइसक्यो है जुग भइसक्यो नि दाइ मैले पनि धेरै भयो नि हो मिरुना सँग भन्दा पहिले भेटेको नि मैले मनोज पहिले नि पहिला नै मिरुना सँग हाम्रो कति 2017 मा भेटेको काम गरेको म्युजिक भिडियोहरु गरे तिमी त्यतिखेर ए हामी कहिले नेपाल आइडलको बेलामा हो तपाईसँग मैले इन्टरभ्यु लिए कि लिएन मनोजको तपाईसँग चाहिँ तपाईसँग भन्दा मिरुनासँग अगाडि हिँड्या हो हैन नेपाल आइडल पछि हो नि मसँग त दाइसँग पनि त्यतिखेर हो त्यही टाइममा हो भनेपछि हामी तीन जना चाहिँ लगभग एउटै टाइममा भेटे रहेछ मैले तपाईलाई पनि त्यही बेलै भेटेको सेम टाइममै प्रिटी मच मेरो चाहिँ हजुरले लिनु भएन इन्टरभ्यु हो त्यति क्रेज थिएन के तिम्रो त्यतिखेर हामी त त्यस्तो क्रेज थिएन त्यो हो यसो कन्टेस्टेन्ट मात्रै हो के हामी त्यस्तो हैन मैले बुझाइ मेरो बुझाइमा चाहिँ त्यतिबेला विनर नभए तापनि एकदमै धेरै काम गर्नु भएको यूके मा स्पेशली हैन धेरै जनाले मन पराउनु भएको सिंगर हो मलाई थाहै थिएन हो हो गाजर त्यसैले त सँगै काम गर्यो त यस त्यो एउटा प्रोत्साहन चाहिँ पाएको थिए पाउनु चाहिँ तर त्यतिखेर चाहिँ त्यो फर्स्ट सिजन भएर होला मान्छेले सबैले नोटिस गर्ने के अहिले पनि इवन अहिले पनि त्यो गीतमा कमेन्टमा हेर्यो भने त्यतिखेरदेखिको मैले सुनेको उहाँको भनेर कमेन्टहरु आइरा हुन्छ के आम्मा तर अहिले त टप 3 पनि मान्छेले नोटिस गर्नु छोड्यो के पहिलो भने पहिलो नै हुँदो रहेछ माया होस् जसुकै होस् पहिलो माया पहिलो रियालिटी सो भनौं अथवा पहिलो फिल्म होला मेबी मिरुनाको लागि हैन समथिङ स्पेशल के चाहिँ हुन्छ हैन हजुर डेफिनेटली एक्साइटमेन्ट पनि हुन्छ हैन त अफ कोर्स डर हुन्छ सबै कुरा हुन्छ त्यो के होला भन्ने है शायद तर गजब बात है हैन मनोज अब तर मनोजले त्यो बेला मान्छेले जे जति नोटिस गरे पनि नगरे पनि या त्यो बेला हुन्छ नि इन्टरभ्यु भए पनि नभए पनि अहिले जुन खालको प्रोग्रेस गरिराछ हैन आज जुन यो फ्रेमिङ छ भनौं न मिरुनासँग हैन मिरुना त अब अहिलेको हामीले भन्ने त नम्बर 1 नायिका हो स्वास्तिमा र मिरुनाकै कुरा हुन्छ हैन अब त्यो नम्बर 1 मिरुना नम्बर 1 एकदम हो कसम तर हैन त्यो जे अहिले तपाईहरुले भने पनि म भन्दा पहिला देखि काम गरिराख्नु भएको उहाँको जर्नी त जन धेरै अगाडि सुरु भएको काम त गरिराको थिए जस्ट स्ट्रगल गरिराथे सिकिराथे भनौं न म पनि सिक्दै छु नि जस्ट त्यो फर्मली प्रोफेसनली काम गर्न थालेको त्यो 16 तिरबाट एउटा हामीले एल्बम गरेको थियौं हाम्रो लभ हुन्जिङ मगर दाजुको सोलो लिरिक्समा मैले सोलो गीत गाएको थिए अनि सोलो कम्पोजिसन पनि गराथे त्यहाँदेखि चाहिँ मेरो प्रोफेसनली काम सुरु गरेको थिए त्यसपछि अनि 17 मा ठ्याक्कै मिरुना हामीले म्युजिक भिडियोहरु दुई तीनवटा गरेको थियौं अनि लगभग प्रोफेसनल लाइफ त सँगसँगै जस्तै सुरु भएको थियो सुरु चाहिँ सँगसँगै जस्तै भएको थियो हो अब मिरुनासँग त अस्ति भर्खर जस्तो लाग्छ है त्यो कुराकानीहरु गरेको हैन के छ अब कोसँग स्क्रिन शेयर गर्न मन छ भनेर प्रश्न गरेकोहरु अब हैन दया दाइसँग स्क्रिन शेयर गर्न मन छ भनेकोहरु याद छ हैन अब अहिले स्क्रिन शेयर गरेर कतिवटा सफल मुभीहरु दिइसकेर अब अहिले हामी घर ज्वाइँसम्म आइपुगिसकेका छौं हैन तर समय यति चाँडो बित्दो रहेछ भन्ने कुरा चाहिँ यो कुराहरुले पनि हुन्छ के त्यही त फिल हुन्छ मलाई पनि एकदम छिटो हुने यसो समझिँदाखेरि त धेरै कति समय लाग्यो जस्तै लाग्छ बट एट द सेम टाइम कस्तो ग्रेटफुल फिल गर्छु म चाहिँ मैले तपाईले भने जस्तै मैले इच्छा गरेको कुराहरु चाहिँ छिटो छिटो नै गर्न पाए जस्तो लाग्छ त्यो मानेमा चाहिँ लकी नै लाग्छ आफैलाई के हामीले पहिला पनि कुरा गर्थे होला हैन मैले जहिले आफैलाई लकी लकी भन्थे नि त अरूले जे भने पनि आफ्नो हिसाबले चाहिँ लकी भन्दा त्यो त्यही भएर त्यो म्यानिफेस्टेसन भन्छ नि आफूले जहिले पनि पोजिटिभ हैन त्यो जे निकालिन्छ मुखबाट त्यही हुँदै जान्छ भन्छ नि त्यही होला सायद एकदम त्यही त कति छिटो है फर्स्ट इन्टरभ्यु मलाई याद छ तर तपाईसँग बोलेपछि मलाई कस्तो मजा लाग्यो थियो कि भनेको कस्तो कस्तो क्वेशन्सहरु आइरहेको बेला तपाईले सोधेको क्वेशन्सहरुले चाहिँ ओ बल्ल आनन्द अलिकति भए पनि म सेफ भए जस्तो फिल भएको थियो मलाई त्यति बेला त्यो बेला पनि मिरुनाले भनेको थियो हजुर अनि जस्तै पहिलो इन्टरभ्यु पनि एकदमै राम्रो भएको थियो हैन भलै हाम्रो त्यो यतिको पनि सेट थिएन सिम्पल फ्लेक्स मात्रै राखेको वाला थियो हैन अनि जस्तो मजा भएको थियो अनि त्यसपछि त हामी नजिक भयौं कुराकानी पनि हुँदै गयो रेगुलरली जस हामी 4-5 वटा कन्भर्सेसनमा सायद बसिसक्यौं होला अहिलेसम्म हैन तर हरेक मान्छेले सोचेका सपनाहरू या बुनेका कुराहरू जो देखिएका अथवा चाहेका कुराहरू पूरा हुँदैनन् मिरुनाको चाहिँ यसो विचार गर्दाखेरि सबै पूरा भएको जस्तो बुझिँदै छ त्यो यस्तो रहेछ दाइ त्यो टाइममा गरिराख्दाखेरि हैन काम गरिराख्दाखेरि चाहिँ किन भइरा छैन के भइरा छैन गाह्रो भइरा छ यस्तो जस्तो हुने रहेछ तर ओभरअल जर्नी हेर्दाखेरि चाहिँ जे जस्तो भए पनि त्यो कामले केही न केही सिकाइराथ्यो नि त अहिले आएर रिफ्लेक्ट गर्दाखेरि चाहिँ अब अझै गर्नु धेरै छ कामहरु त तर यस्तो फर्केर हेर्दाखेरि चाहिँ त्यति बेलाको गाह्रो भएको कामहरु दिनहरु पनि त्यसले चाहिँ कति धेरै हेल्प गरेको रहेछ मलाई खासमा त्यो हुनुको कारण पनि रहेछ भन्ने जस्तो फिल हुँदै रहेछ त्यही बेला चाहिँ मलाई अब अलिकति हुन्छ नि गाह्रो जस्तो लाग्थ्यो भने अहिले त्यो गाह्रो नभएको त्यति बेला गाह्रो नभएको है अहिले मैले जे भइरहेछ त्यो एप्रिशिएट गर्दिन थियो होला के सो त्यो एप्रिसिएसन गर्न चाहिँ सिकाउँदै रहेछ अनि त्यही हो सबैको अब जर्नी एउटै हुँदैन फेरि हैन त्यो भनिराख्दाखेरि सबैको आफ्नो टाइममा आफ्नो वेमा भइ नै रहेको हुन्छ जस्तो लाग्छ आफूले गर्न छोड्नु भएन काम कन्टिन्युटी हुनु पर्यो अस्तिका हाम्रो तारा थापा आन्टीको एकल साँझ थियो अनि त्यहाँ उहाँले एउटा कुरा भन्नुभएको थियो क्या हामीले त्यो 40 वर्ष अगाडि दिनमा 8 घण्टा रियाज गर्थ्यौं त्यति दुख गर्थ्यौं त्यही भएर अहिले पनि स्वरहरु एउटा त्यो फर्ममा छ हजुर भन्नुको मतलब मिर्नाले भने जस्तै अघि जुन त्यो टाइममा दुख स्ट्रगल जुन खालको त्यो नलेज लेसनहरु लिदै आयो त्यो त्यसले चाहिँ अहिले सजिलो बनाइरहेछ हैन हजुर त्यतिबेला हामीले गिभ अप गरेन भन्ने कुरा चाहिँ होला ट्रु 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 जति गाह्रो हुँदा पनि काम गरिराख्ने भनेर चाहिँ क्वेशन्स त कति खालको आउँथ्यो हैन तपाई अनलकी हो कि सायद मैले पनि सोधे होला हैन यति राम्रो गरिराख्नु है सुजुर भाइ हजुर यति राम्रो गरिराख्नु भएको छ त्यै पनि अझै तपाईको किन हिट फिल्ममा आइरा छैन तर त्यो भनिराख्दा मलाई चाहिँ हेल्प चाहिँ हुन्थ्यो किनभने कस्तो किसिमले हेल्प भन्दाखेरि तपाईं जहिले पनि अनलकी यस्तो भनिन्छ तर पनि लाइक जहिले पनि त्यही भन्नुहुन्थ्यो के काम राम्रै गरिराख्नु भएको छ र पनि यस्तो भनिराछ भन्दाखेरि चाहिँ ए फर्स्ट पार्टमा फोकस गर्ने काम त राम्रै रहेछ भनेर अझै कसरी राम्रो गर्ने त भन्ने चाहिँ हेल्प हुन्थ्यो त्यो क्वेशन्सहरु चाहिने रहेछ तर जस मलाई चाहिँ एउटा ट्रस्ट चाहिँ के थियो भन्दाखेरि मिरुनाले बवालै गर्छ भन्ने चाहिँ थियो क्या है किन भन्दा त्यो पहिलेबाट त्यो एउटा छनक थियो क्या जस अहिले जस यस्तो राम्रो भइराछ जस खुसी लाग्छ प्राउड लाग्छ जस थ्यांक यू तपाईहरुले पनि त मलाई त्यतिबेला दिनुभएको अपर्च्युनिटी जुन सँगै काम गर्यौं हैन भिडियो त्यो बेला मलाई त्यति धेरै गरिरा थिन नि त त्यो बेला युके बाट बोलाएर गर्नुभएको अझ उहाँहरुले त मलाई 3 वटा जति भिडियो हैन तीनटा एकैचोटी गरे एकैचोटी युके बाट मलाई युके बाट बोलाएर म्युजिक भिडियोको लागि भनेर आको के त्यसरी 2 हप्ताको टाइम लिएर आको थिए अनि त्यो अपर्च्युनिटी पनि एकदम ग्रेटफुल छु म चाहिँ त्यति बेलाको गीत त्यो कति राम्रो सोल्टिनी हैन हजुर अनि गीत राम्रो भएको थियो मनोजकै स्वरमा थियो हजुर ए एउटा मेरो थियो एउटा सागरको थियो सागरले गीत थियो एउटा चाहिँ हाम्रो प्रवीण र सागरको दुईजनाको मिक्स थियो म्युजिक भिडियोमा त म पनि पछि त रोलमा सबैजना एक्ट गर्यो ए हो भिलेनको रोलमा आउँछु त ए केटी उडाउने म पनि प्राउड फिल गर्छु मिरुनासँग एउटा चाहिँ स्क्रिन सेयर भिडियो हैन स्टार्टिङमा हेरा छु मैले रमाइलो रमाइलो ठीक छ त्यो एउटा लाइफमा के गर्नु पर्दो रहेछ है तर रमाइलो भएको थियो त्यो पनि ठीक छ म चाहिँ अनि त्यो मेरो फर्स्ट एन्ड लास्ट जस्तै नै भयो त्यो म यो मेरो लागि होइन रहेछ जस्ट मलाई रहर चाहिँ थियो हैन अलिअलि सानसानो त्यो म्युजिक भिडियोहरु यहाँ बस्दैन चाहिँ भन्थे केटाहरुले अनि बस्दिन्थे पनि बाइकमा टक्क लिएर जाने त्यस्तो रोलहरु तर त्यो म्युजिक भिडियो चाहिँ त्यो गरे त्यसपछि मेरो यो क्षेत्र होइन रहेछ मैले नसक्ने रहेछु तर सोल्टिनी हजुरमा त तपाईं नै हुन्छ नि फुल त्यो उनै भएन नि त्यही त राम्रो भयो त्यो अर्कोमा चाहिँ तपाई भिलेन हुनुभएको त्यही त सोल्टिनी हजुर जुन गरिसकेपछि चाहिँ मैले फिल गरे कि यो म्युजिक एक्टिङहरु यताउता चाहिँ मबाट यो मेरो क्षेत्र पार लाग्दैन म त म्युजिकै गर्नुपर्छ भनेर त्यहाँ गरेकै छुइनँ त्यतिखेर फिल गरेको थिएँ मैले चाहिँ मलाई पहिला अनि रहर लाग्थ्यो नि त इच्छा लाग्थ्यो अनि एक्टर स्टुडियोमा एक्टिङ सिक्न त गएको म 2 महिना जति गयो नि गएँ यतिकै रमाइलो हेर्दै यसो अनि त्यो फ्री टाइममा केही न केही त नलेज हुन्छ केही न केही त सपोर्ट गर्छ म्युजिकलाई पनि एउटै लगभग अब उस्तै एउटै क्षेत्र हो गइदिउँ न त भनेर अनि यसो गइरहेको थिएँ क्या हैन चाहिने तर कन्टिन्युटी गर्न सिङ्गरहरूलाई त चाहिन्छ खास एक्टिङको केही नलेज त चाहिन्छ पक्कै पनि पर्फर्मर हो नि त हैन स्टेजमा होस् अथवा आफ्नै म्युजिक भिडियोमा पनि काम गर्दाखेरि पनि त त्यो चाहियो नि हैन मैले चाहिँ जस्तो त्यो मिरुनासँग गरेको सायद फर्स्ट थियो त्यसपछि 3-4 वटा गरे हैन तर मलाई पनि के थाहा छ भने त्यो मेरो लागि बन्ने क्षेत्र चाहिँ होइन हैन यो आफुले थाहा पाउनु पनि बहुत ठुलो कुरा हो के आफ्नो लागि के फिट गर्छ भन्ने कुरा मलाई थाहा थियो कि यो म यतिकी रहरले रमाइलोको लागि गरिरहेछु तर म यसमा लाग्ने चाहिँ होइन है भन्ने चाहिँ म एकदम कन्फिडेन्ट नै थिएँ भित्रबाट मलाई पनि त्यसरी नै मैले पहिलाको इन्टरभ्यूहरुमा गीत गाउँदै हिँड्थे नि तपाईले पनि गाउन गाउनु भएको होला मलाई हैन कति ठाउँमा त्यो चाहिँ त्यो म चाहिँ त्यो मखमली पछौरीले त नि भाइरल छ त हो गिटार बजाएर गायो के ए भएर अनि कस्तो इन्स्टामा कति धेरै भ्युज थियो यु त्यो काट्दै टिकटकतिर नि कतिले हालिरहेथ्यो हैन यस्तो हुँदा रहेछ के त्यो एउटा थाहा नभइन्जेलसम्म चाहिँ ओ म पनि गर्छु भनेर यतिकै लागिन्दा रहेछ तर बुझ्दै जादा त्यो त्यो कलाप्रति अझै सम्मान बढ्दै गएपछि चाहिँ मैले अब चाहिँ नो मोर सिंगिङ इन्टरभ्यु तिर भनेर त्यो चाहिँ सोच्न बाध्य हुँदै गइन्छ त्यो त्यसको गहिराई बुझ्दै गएपछि त्यसपछि मैले म पनि छोडे तर फोनको लागि यसो गुनगुनाउन त पाइयो नि त हैन साथीभाइसँग यसरी चाहिँ म गाउँछु अझै पनि घरमा पनि गाइ नै राखेको हुन्छ जहिले तर राम्रो छ त तर अहिले त अब यस्तो ट्युन अटो ट्युनहरु हुन्छ यहाँ त्यहाँ रेकर्डिङमा त दामी भएर निस्किन्छ नि दाइसँग रेकर्ड गर्छु एउटा त्यसो हैन मिरुनाको जतिको भोइस चाहिँ आउटपुट यतिको चाहिँ यतिकोसम्म आउँछ भन्ने चाहिँ त्यो गर्न सकिन्छ क्या अनि उसको भोइस चाहिँ रेकर्ड गरेर यताउता म्यानुअली ट्युन्सन अहिले त जसले पनि गरिहाल्छ त अनि अलिअलि अलिअलि त्यस्तो गरेर त नगाउने त्यो गऱ्यो भने जस राम्रै आउँछ ट्राई गर्नुपर्ला दाइ रहर छ भने गर्दा हुन्छ के एउटा म गएर है एकचोटी गर न आउ न किनभने फेरि अहिले मिक्सिङ मास्टरिङमा त मनोज त यति राम्रो छ हैन त्यो जिउ पैँचो भन्ने गीत सुनेछौ जिउ पैँचो सुनेछौ भगैला ने सल्ला सल्ला मात्रै कता हराको मेरो भगैला ने सल्ला सल्ला मात्रै भो तिम्रो मेरो माया हल्ला मात्रै भो ओ दाइको नि राम्रो सुन्यो त अहिले अहिले न उले कभर अप भयो के पहिले पहिले त्यो नारायण गोपालज्यूहरुको गीत त्यो सुन्दै आफूले पनि गाउँदा अरे मेरो पनि राम्रो छ कि भन्ने भ्रम हुन्छ के त्यही मको मलाई त्यो मात्रै हो सो मिरुनाले पनि ट्राई गर्दा हुन्छ भन्ने कुरा मात्रै हो ट्राई गर न एउटा सम्म चाहिँ गर्दा हुन्छ मैले गीत गाछु मैले पनि हो ए म त फटाइ मैले ट्राई गर्नु मिरुनाको जतिको भोकल लाई बनाउनु राम्रो आउँछ त्यो ल दाइ ट्राई गरौँ एउटा डिल लस ल भर्खर टेरियालाई नयाँ गर्ने कि कभर गर्ने नयाँ गर्दा हुन्छ नयाँ गर्ने नयाँ नयाँ गर्ने आफ्नै नयाँ कम्पोजिसन के हेरौँ तपाईले प्लानिङ गर्नु न हुन्छ अब अहिले त अहिले अहिलेको गीत संगीत त सजिलो छ नि गाउनलाई हैन अनि फेरि कस्तो भन्दाखेरि सजिलो खालको छ के अहिले यस्तो के कस्तो भन्दाखेरि अहिले लिरिक्स बेसको गीतहरु मान्छेले मन पराउँछ त्यसमा चाहिँ गाह्रो खालको कम्पोज चाहिदैन के ए सिम्पलमा बोलेको जस्तो शायर भने जस्तो हैन कर्डमा के दुईटा तीनटा कर्ड मात्र युज धेरै त्यो गाह्रो खालको एकदम कम्प्लिकेटेड नबनाउने कम्पोजिसन चाहिँ अनि त्यो खालको चाहिँ ट्राई गर्दा हुन्छ के त्यो चाहिँ एकदम स्टोरी भनेको जस्तो हैन त्यो खालको म्युजिकहरु चलेको छ के अहिले टेरियालाई पनि गरायो नि हैन टेरियाको कस्तो राम्रो स्वर हो उसको टेरियाको त हैन उ त सिंगर हुने स्वर रहेछ उसको टोन मिठो छ के टोन मिठो छ अनि त्यो रेकर्डिङमा त कस्तो राम्रो सुन्छ के त्यही त टेक्निक पनि रहेछ के थाहा रहेछ के उलाई सिंगिङ अनि फेरि एकदम चल्छ अनि फेरि उसको के छ भन्दा नि फिल खतरा छ के त्यो आहा बन्द गरेर गाउँछ हैन उ डान्सर हो त्यो हुन्छ नि सङ्ग्सहरुको त्यो इमोसन बुझेको मान्छे सुनिराखेपछि त्यो आई थिंक अटोमेटिकली पनि आउँछ होला एउटा गीत बनाइदिरहेछु राम्रो गाएको छ भोकलहरु सबै गरेर गएको छ म्युजिकहरु चाहिँ अब म नभ्याएर बनाउन बाँकी छ फाइनल भोकल चाहिँ रिलिज हुन्छ त्यो फाइनल भोकल चाहिँ गरेर गएको छ अब अडियो फाइनल गरिदिन्छु केही समयपछि अनि उसले म्युजिक भिडियो चाहिँ उतै मुम्बईतिर सुट गरेर ल्याउँछु भन्दै थियो आधी उता सुट गर्ने आधी यता नाइस गजब हुन्छ जस्तो अब मनोजको अब अलिकति जर्नी सुनौ न नेपाल आइडलमा हामीले देख्यौँ होइन टप 16 अराउन्ड कति 12तिर थियो टप 16 नै हो ए हो टप 16 नै हो तर त्यो टप 16 हो तर दुईजना एड गरेको थियो क्या ए 18 जना बनाएको थियो ए अनि दुईटा ग्रुप थियो दुईटा ग्रुप छुट्याएको थियो दुईटा ग्रुपबाट दुईजना आउट हुँदाखेरि म पनि आउट भएँ ओके सो त्यहाँ आफू एलिमिनेट भइसकेपछि अनि त्यसपछि त अब बाहिर नै सङ्घर्ष गर्नु पर्यो हैन धेरै गीत संगीत गरे मनोजले आफ्नो हिसाबले ट्राई गरिरहेथ्यो हैन फाइनल्ली अब जारीको जुन रीत भन्ने गीत आयो हैन त्यसपछि चाहिँ मनोज चाहिँ एउटा राम्रो कम्पोजर राम्रो सिङ्गर पनि हैन अनि अरु सबै कुराहरु गर्ने म्युजिकको राम्रो नलेज भएको मान्छे रहेछ एउटा खतरा ट्यालेन्ट रहेछ भन्ने कुरो चाहिँ सायद त्यहाँबाट चाहिँ पुष्टि भयो भलै अब त्यो त्यही बेला त्यतिकै निस्क्या होइन नि त त्यो पहिलेदेखि नै आफुमा केही न केही डेफिनेटली थियो त्यो भएको भएर त्यो एउटा निस्क्यो हैन सो अब अहिले यो घर ज्वाइँको गीतसम्म आइपुग्दाखेरि हिजो त्यो प्रीमियरमा गजब लाग्यो के त्यो लामो लामो तानेको हैन त्यो मैले अस्ति नै पनि भनेथे थिएँ एन्डिङ अब अनेस्टली भन्दाखेरि मलाई रित जतिको चाहिँ लागेन हैन अब मैले बीइङ अनेस्ट तर त्यसमा फेरि परिश्रम मेहनत त्यो फेरि आफ्नै खालको छ फेरि हैन फ्लेभर पनि डिफरेन्ट हो फेरि हैन सो मैले सोध्न खोजे चाहिँ मनोजले अब अहिले पनि संघर्ष गरिराखेको नै भन्छु किनभने एउटा गीत मात्रै एकदमै धेरैले मन पराउनु भएको एउटा गीत छ अब अरु पनि आउँदै छन् होला डेफिनेटली सो कस्तो छ यो स्ट्रगलिङ पिरियड नै भन्छु अलिकति शेयर गर्दिनु न अब स्ट्रगलिङ एकदम बवालै छ चलिरहेछ अहिले जस्ट अलिकति कामहरु बढेको छ भनम न कामहरु म्युजिकको कामहरु पहिला अब स्ट्रगल अर्कै खालको थियो अहिले अलिकति अलि सहज खालको मुभीहरुको प्रोजेक्टहरु गर्दाखेरि अलिकति अब गीतहरु प्रमोसन गर्न सोलो गर्दाखेरि कति पुश गर्नु पर्छ नि त आफ्नो म्युजिकहरुलाई अहिले चाहिँ अब ठुलो एउटा ब्यानरमा गएपछि चाहिँ त्यो एउटा चाहिँ सहजता त्यो छ अनि कामहरु नि जस बाहिरको छ के जस अनि जस जीव जान दिएर राम्रो गरौं भन्नेतिर चाहिँ लाग्छ गरि पनि रहेछु राम्रै भइराछ दाइ अहिले अब पहिला भन्दा त डेफिनेटली अलिकति राम्रो नै भएको छ जस्तै अब रित गर्दाखेरि त्यो अब कता कताबाट घुमेर ठ्याक्कै चान्स पायो भनौं न म त फेरि एकदम रिजर्भै छु मान्छे त्यति धेरै टुल्ने ओर्ने एकदम त्यो सर्कल धेरै बनाउने त्यस्तो पनि छैन नि त मेरो तर त्यो चाहिँ लक्कीली कताबाट घुमेर ठ्याक्कै आइपुग्यो ठ्याक्कै जुर्यो पनि राम्रो गर्यौं त्यो राम्रो पनि भयो है है कस्तो त्यो त्यो हामीले जस्तै हर्कदाइले यस्तो यस्तो प्रोजेक्ट छ आउनु न भेटौं भनेर भन्नुभयो बेलकातिर गएर भेट्यौं अनि त्यही 4-5 बजेतिर गएर भेट्यौं अनि त्यसपछि के रे हाम्रो डाइरेक्टर दाइ र रामबाबु दाइ र उपेन्द्र दाइ का अनि यस्तो यस्तो यता कन्सेप्टहरु दिनुभयो अनि त्यही गीतको रेफरेन्स पनि दिनुभयो हल्का यसो पालामा हात पारे टचमा याद भन्नुभयो अनि त्यसपछि गएर हर्क दाइले लिरिक्स पठाउनु भयो 8 बजेतिर अनि त्यो 2 घण्टामै बनाएको हो क्या त्यो गीत राति नै मैले यस्तो जोस थियो कि यस्तो गिटार बोकेर बसेको त्यतिखेर मेरो अब यता म यता स्टुडियो यता सुरु गरेको थिइनँ घरमै थियो क्या सेटअपहरू घरमै थियो अनि त्यहीँ रेकर्ड गरेर अनि डेमो बनाएर पठाएको अनि भोलिपल्ट हर्क दाइले यस्तै स्क्रिनसट पठायो क्या रामदाई र उपेन्द्र दाईसँग च्याट गरेको रहेछ 2 बजे राति क्या म त सुनेको भयो त्यो गीत त भनेर म्यासेज गराएर चाहिँ क्या अनि त्यसपछि चाहिँ नि भोलिपल्ट अनि ल यसलाई फाइनल गरौँ अब जाउँ अगाडि बढौँ भन्नुभयो नि त्यसपछि त्यो गीत त्यसरी गराएको थियौँ अनि राम्रो पनि भयो त्यो राम्रो चिजहरु सट्ट आइहाल्ने रहेछ है मलाई नि याद छ त्यो मलाई पठाउनु भएको थियो क्या हाम्रो डाइरेक्टरले उहाँले पठाएर चाहिँ यो गीत हामीले राख्ने भएको छ कस्तो छ भन् पठाउनु भएको थियो त्यो सुन्नुबित्तिकै त्यो सुरुको स्टार्टिङले नै यस्तो त्यो हुन्छ नि मन छुन्छ हैन गीतको त अनि त्यसपछि चाहिँ ठ्याक्क त्यसको भोलिपल्ट त्यो कन्फर्म भएको भोलि पर्सिपल्ट मण्डलामा भेटेको थिएँ कि मैले तपाईँलाई ठ्याक्क भनेको थिएँ यति मलाई चाहिँ के खुसी पनि लागेको थियो नि पहिलासँगै काम गरेको भएर ओ फेरि आयो हामी रिकनेक्ट उसले मेसेज गरेको थियो गीत गरेको थियो फेरि हामी जोडियौँ कति वर्ष पछाडी भनेर मेसेज गरेको थियो अनि यस रमाइलो भएको थियो त्यतिखेर अनि सुरुमै त्यत्रो ठुलो फिल्ममा अनि फेरि एकैचोटि राम्रो पनि भयो नि त डेब्यु राम्रो भयो मेरो भनौँ न अनि त्यस पछाडि सेकेन्डमा त्यो दयारानीहरुमा नि गराएको थिएँ अनि अहिले अब यसमा पनि राम्रो धेरै मेहनत गरेको छु यो यानीमा चाहिँ कस्तो भन्दाखेरि यताको त्यो जुन भेगमा रुकुम होइन रोल्पा म्याग्दी त्यो भेगमा चल्ने एउटा भाका हो क्या यानी माया चाहिँ अनि बेस चाहिँ यानी मायालाई बनाएको हो अब त्यो टिपिकल चाहिँ होइन खास त्यो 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 कलरभित्र हामी घुस्नु अलिकति गाह्रै पर्छ क्या जस्तै तपाईलाई त्यो कलर थाहा छैन नि त जस्तै हाकपारे पालाम पूर्वेली अब साकेलाहरु त हामीले सुनिराको सुन्नेबित्तिकै हो कस्तो दामी भन्ने लागेछ त हाम्रो त्यो ब्लडमै छ नि त जस्तै त्यो नयाँ चीजहरु एक्सेप्ट गर्न अलि गाह्रो हुन्छ के जस्तै तपाई उतातिरको मान्छेले रित भन्दा दामी लाग्यो भन्छ के ए हो कति जनाले त्यस्तो भनेछ के त्यो चाहिँ उनीहरुलाई उताको मान्छेलाई कनेक्ट गर्यो के त्यो कलरले के अनि त्यो हुने रहेछ अनि रितमा भन्दा अझै यसमा धेरै मलाई मेहनत गर्नु पर्यो किन भन्दा धेरै गाह्रो त्यो टिपिकल त गाउनै सक्दैनौँ हामीले त्यो लवजै आउँदैन अनि उताको यानी माया अब रुकुमको रोल्पातिरको म्याग्दीतिरको भाकामा बसेर काम गर्नलाई मैले थोरै रिसर्च पनि गर्नु पर्यो अनि मेहनत धेरै नै गरे भनौँ न डबल त्रिबलै गरे जस्तै अब हाकपारेहरु त मैले सुनिराको गाइराको यतिकै त्यो त पूर्वेली भाकाहरु त सबै अब फ्याटै दिमागमै आइदिहाल्छ क्या हुन्छ नि अनि त्यो चाहिँ हामी चाहिँ अब उतैबाट बिलङ गर्ने भएर चाहिँ इजी भयो क्या अनि यताको पूर्वेली आयो त पनि भन्छ क्या कतिले ए हो जस्तै अब उताको यानी मायामा बसेर काम गरेको तर नल्याउन खोज्दा नि गर्दा पूर्वेली आयो त भनी त्यो मान्छेहरूले भनिरहेको थियो क्या त्यस्तो चाहिँ रहेछ त्यो यो यानी माया भाका चाहिँ कस्तो डिफिकल्ट रहेछ है त्यो यसो सुन्दा सरर सुन्दा चाहिँ सिम्पल लाग्ने तालमै हुँदैन जस्तै डिफरेन्ट हो क्या दिङ ताङ बजिरा हुन्छ ए अफ उसमा सुरु गर्छ सिंगर ए मतलब गीत चाहिँ आफ्नो तालमा गएर हुन्छ घुमेर फेरि आएर फेरि ताल पक्डिने हो क्या यता उ क्लासिकल राग गरेको जस्तै हो एक आवर्तन आएर ठ्याक्क बिचमा जे गरे पनि भयो लास्टमा आएर ठ्याक्क पक्रिनु पर्यो क्या हो त्यस्तो खालको बिट हुन्छ क्या मलाई चाहिँ रित पनि मन परेको हो होइन तर यानी माले यति हेल्प गरेछ हामीलाई दया दया र म चाहिँ यसको ब्याकग्राउन्ड भन्दाखेरि सुटको बेलामा के भन्छ सुरुमै मलाई पठाइसक्नु भएको थियो सुटमा जानु अगाडि नै अनि मलाई चाहिँ ठ्याक्कै टक्सरा पुग्दाखेरि चाहिँ त्यो जुन मैले फोटोमा देखेको छु त्यो देख्दा चाहिँ यो गीत बजोस् भनेर मैले गाडीमा यति बजाएँ यो गीत सबैलाई कण्ठ हुने गरी बजाएको छ क्या यो गीत मैले अनि त्यस्तै त्यहाँको भाका चाहिँ लय हुन्छ नि एउटा लाइफस्टाइल त्यहाँको त्यो चाहिँ यानी मायाकै भाकामा चल्दो रहेछ भन्ने कसरी फिल गर्यो भने दया दाइले भन्नुभयो कि हिँड्दाखेरि सबै उकालो एकदमै टाढो टाढो हिँड्नुपर्ने होइन हामी एउटा त्यो माथि त्यो देउरालीको सिनको लागि त 3 घन्टा जति उकालो हिँडेको छौँ अनि त्यहाँ चढ्दाखेरि मैले जहिले यो गीत बजाउँथेँ दाइ र मैले आफ्नो फोनमा बजाउने अनि त्यो भाकाको के भन्छ पेसमा हिँड्ने क्या हो त्यसरी हिँड्दा चाहिँ सजिलो हुँदो रहेछ क्या हाम्रोतिर पनि हुन्छ नि पहाडतिर गर्दा बाटोमा हिँड्दाखेरि क्या अनि त्यो रिदम क्या उताको यानी माया रिदम भयो अनि यो बजाएर हिँड्दा चाहिँ उकालो जति उकालो चढ्दा पनि अस्ति मैले यो 5 थरमा पनि यही गीत बजाएर चढेँ क्या म एउटा उकालो हो साँच्ची हो तपाईँलाई थाहा छैन होइन यो गीत मसँग त्यो वाट्सएपमा ऊ भर्सन छ नि त अनि तक्सराबाट 5 थरमा पनि यो गीत बजाएर उकालो चढ्दा चाहिँ त्यो गीतको पेसमा चढ्यो भने आफूलाई त्यो हतार पनि हुँदैन रहेछ अनि त्यो सास पनि नबढ्ने होइन अनि त्यसरी नै त्यो ढुन्टुङ ढुन्टुङ कस्तो छ नि मलाई आउँदैन होइन त त्यसमा हिँड्दा चाहिँ धेरै हेल्प भएको छ हामीलाई चाहिँ त्यो सुटिङको क्रमदेखि नै अनि अझ त्यो भिडियो गरिसक्दा त अहिले स्क्रिनमा हिजो त्यो फुल उसमा सुन्दाखेरि मजा लाग्यो आफैलाई पनि एकदमै मजा लाग्यो मिलुनालाई चाहिँ कहिले हुन्छ नि यो म्युजिकतिर हुन्छ नि सिङ्गिङतिर त्यस्तो खास हुन्छ नि रुचि त एक खालको थियो होला तर बनाउँ होइन बने कस्तो हुन्छ होला सिङ्गरहरूको इन्टरनेसनल सिङ्गरहरू पनि फलो गर्छ नि त होइन सो त्यो ह्यापनिङ लाइफ हुन्छ होला गजब हुन्छ होला त्यो स्टेजहरू देख्दा लोभ लाग्दैन कहिलेकाहीँ लाग्थ्यो म त होस्टिङ गर्ने मान्छे हो पहिला होइन स्टेज त त्यसै पनि प्यारो मेरो लागि अनि डान्सिङ गर्ने डान्स गर्दा पनि स्टेजमा त्यो मुभीमा अर्कै छुट्टै त्यो ऊ छ एउटा आफ्नै लाइफ छ होइन तर स्टेजको लाइफ चाहिँ झनै त्यो एक्साइटिङ हुँदो रहेछ भनेर चाहिँ अब पहिल्यै मैले फिल गरेँ सानोदेखि त्यो कन्टेस्टहरूमा भाग लिँदा त्यो डर हुन्छ नि रियल लाइभ अडियन्ससँग बस्दाखेरिको त्यो चाहिँ छ अहिले पनि छ मलाई मजा लाग्छ तर त्यो कहिले पनि अब झट्टै हुन्छ नि गरिहालौँ भनेर त्यो मेबी राइट ठाउँमा पनि म पुगिनँ अनि राइट मान्छेहरू पनि अब हुन्छ नि कनेक्ट हुन पर्यो नि त, गर्नलाई आफूले मात्रै गर्नु हुँदैन. तर इन्ट्रेस्ट भएर मैले पहिला अझ गीत गाएर हाल्थेँ कि युट्युबमा, मेरो प्राइभेटमा छ अझै भिडियोहरू, मैले पब्लिक गरेको छैन होइन, कभर सङ्ग्सहरू. अनि त्यही भएर गिटार पनि मैले आफै सिकेको हो. सो जति आफूले सिक्न सक्यो त्यतिमा मात्रै अड्केको छु म. अनि त्यस्तै किबोर्ड पनि किनेर युकेमा अब पार्ट टाइम जब होइन, पकेट मनी जे पनि किनिहाल्ने. अनि किबोर्ड पनि किनेर छ अझै युकेमा छ, त्यसमा अझ आफैले त्यो टेपमा नोट्सहरू लेखेर क्या टालेर मैले बजाएर भिडियो पनि हालेको थिएँ पहिला. इन्ट्रेस्ट चाहिँ एकदमै भएको मान्छे हो. सिङ्गर बन्ने एउटा सपना थियो रहेछ भने थियो मलाई, तर त्योभन्दा बढी चाहिँ अब मैले एक्टिङमा पाएँ आफूलाई. भनौँ न यो चाहिँ मेरो कलिङ रहेछ, यहाँ चाहिँ मैले अलि आफ्नो दिन सक्ने रहेछु होल हार्टेडली. त्यता चाहिँ अब अलिकति हाफ हार्टेडली गरिरहेको थिएँ क्या, भनेको इन्ट्रेस्टले मात्रै गरिरहेको थिएँ भने यता चाहिँ अझै बढी मैले गर्नुपर्ने रहेछ भन्ने फिल भयो. र त्यो थाहा पाउनु सबभन्दा ठुलो कुरो हो क्या. मनोजले अघि भन्यो नि होइन, म के को लागि फिट छु भन्ने कुरो चाहिँ कतिपय अब साथीभाइहरू पनि कति देखिरहेको हुन्छु होइन, जो एकदमै लागि पर्नु भएको हुन्छ, तर सायद उहाँहरूको लागि त्यो सायद होइन होला. आफ्नो भित्रको त्यो एउटा भित्रबाट नै एउटा हुन्छ नि केही चिज त हुनु पऱ्यो नि. जस्तो म सिङ्गर हुनको लागि सायद मलाई गड गिफ्टेड केही भोइस पनि हुनु पऱ्यो, त्यसपछिको साधनाको पाटो होला होइन. अब मैले सिङ्गिङमा सकिनँ भने कम्पोजिसन मेरो लागि ठिक हुनसक्छ, अथवा त्यस त्यो पनि चान्चुने काम त डेफिनेटली होइन. तर मेरो घाँटी नै छैन भने त्यो कम्पोजिसनमा त त्यो त आइडियाको कुरा अथवा त्यो क्रिएसनको कुरा हो, मलाई लाग्यो क्या. मनोजले भन्दा हुन्छ त्यसमा जोड दिन सकिन्छ होला. मैले भन्नु खोजेको आफूलाई जे मनपर्छ, जेमा आफू चाहिँ सक्ने हुन्छ त्यसमा चाहिँ गयो भने चाहिँ अलि सफल भइन्छ कि भन्ने लाग्यो. त्यो चाहिँ हो. तर कस्तो भन्दाखेरि हाम्रै सर्कलमा पनि यस्तो छ कि कति मान्छेहरू छ क्या, हामीले सजेस्ट गर्दा पनि उनीहरूले अब ट्रस्ट गरिदिँदैन नि त. जस्तै उनीहरूलाई ट्रस्टै छैन क्या. जस्तै म चाहिँ कसैले अब गुरुले नै भ्रममा, पहिला पहिला त अब गुरुहरूले नै भ्रममा राखिदिने क्या हुन्छ नि. ए हो न, एउटै सरगमलाई महिनौसम्म गर्ने हुनु त अब यस्तो कुराहरू त अब गर्नु नहुने हो होइन. तर कस्तो भन्दाखेरि इन्स्टिच्युटहरूमा होल्ड गरेर राखिदिन्छ नि त उनीहरूको. त्यो एकदम 20औं वर्ष 10औं वर्ष दशक बिताउनुपर्छ. त्यो त हुन त अब क्लासिकल इस्टर्न क्लासिकल म्युजिकमा त्यो एउटा छ होइन. तर पनि ल यो तिमी चाहिँ तिमीले गर्दा हुन्छ है भनिदिनु त पऱ्यो नि त एटलिस्ट गुरुले क्या. तिमी ठिक छौ, तिमीले गर्दा राम्रो हुन्छ. अब त्यो सुरै नलाग्ने छ भने त उसलाई त घोटाएर त भएन होइन. त्यतिसम्म चाहिँ अनेस्ट भएर भनिदिनु पर्छ जस्तो लाग्छ क्या हरेक गुरुहरूले क्या. तिमीले म्युजिक गर्दा हुन्छ, यतिसम्म तिमीले गऱ्यो भने तिम्रो सम्भावना छ भनेर क्या. अनि कस्तो खालको छ भन्दाखेरि कोही कोहीलाई चाहिँ अब एकदम घोटेकै म प्र्याक्टिसै गरेर रियाज गरेर सिकेर मात्रै म हुन्छु भन्ने भ्रम हुन्छ क्या कतिलाई क्या. त्यो अरूले भनेको कुरा सुन्दैन क्या. त्यो मैले म भोइस एकदम हेर्छु क्या. भोइस नेपाल आइडल सिङ्गिङ कम्पिटिसनहरू मलाई एकदम मनपर्छ. त्यहाँ हेर्दा फिल गर्छु कि कहिलेकाहीँ जजहरूले पनि त्यसरी उ गर्नुहुन्छ होला क्या. किनकि कोही कोही आउनुहुन्छ होइन कस्तो र टाइपको हुन्छ अनि सेलेक्ट भइराख्नु भएको हुन्छ. तर कोही कोही कति सिकेर आएको मान्छे टेक्निकली त्यो ठ्याक्क नोट्सहरू हिट गर्ने, बट त्यो जुन एउटा फ्याक्टर हुन्छ नि हो त्यो चाहिँ मिसिङ हुन्छ हो कि के हो. सिकेर मात्रै त्यो गड गिफ्ट चाहिन्छ होला है होइन. कति चाहिँ नेचुरली कस्तो हुन्छ भन्दाखेरि सिक्दै नसिकेको होइन, तर टोनहरू यस्तो मिठो भइदिन्छ कि त्यो मान्छेलाई अलिअलि गाइड गर्यो भने आइहाल्छ क्या. तर कति चाहिँ 10औं वर्ष घोट्यो भने त्यो हुँदैन क्या. त्यस्तो हुन्छ. अनि ड्रिम चाहिँ सपना चाहिँ सबैको सुरुमा चाहिँ सबैको सिङ्गरै भन्ने हुन्छ. त्यो म्युजिसियनहरू हुन्छ नि, गिटार बजाउने, ड्रम बजाउने, पियानो बजाउने कम्पोजरहरू सुरुमा चाहिँ म सिङ्गिङै गर्छु भनेर आएको हुन्छ. पछि अनि छुट्टिँदै जाने क्या. जसले आफू म को भनेर चिन्दै जान्छ अनि छिर्ने हो क्या अरूतिर. जस्तै अब सिङ्गरहरू अब चलेन भने, गीतहरू पाएन भने गीतहरू कम्पोज गर्न थाल्छ होइन. एउटा अप्सन त खोज्नु पऱ्यो नि त. जस्तै कोही इन्स्ट्रुमेन्टतिर लाग्छ, तर स्टार्टिङ चाहिँ सिंगिङै गर्छु भनेर आएको हुन्छ के जस्तै म चाहिँ सिंगिङ त गर्थे पहिलेबाट त्यो एउटा एकदम इन्ट्रेस्ट पहिल्यैदेखिको त्यो थियो तर कम्पोज र सिंगिङ चाहिँ दुईटा सँगसँगै मैले चाहिँ पहिला देखिने के एकदम त्यो सुरु सुरुमा गिटारहरु समात्देखि नै गीतहरु लेखेर कम्पोजहरु गर्थे के अनि त्यो चाहिँ मलाई अलिकति प्लस पोइन्ट भएपछि धेरै राम्रो भयो के कम्पोज गर्न सक्नु नै अहिलेको जमानामा सबभन्दा ठूलो कुरा हो त्यो कुराले चाहिँ धेरै प्लस पोइन्ट गर्यो अनि पछि आएर अब खास मेरो टोन अब त्यस्तो युनिक पनि होइन मैले त अब अलिअलि त केही आइडियाहरु त लाउनु पर्यो हैन मेरो सारै मिठो छ त हैन मिठा छ हैन मिठा छ होला अलिअलि हैन छ होला तर मेरो स्वर मलाई त्यस्तो लाग्दैन कि एकदम युनिक हैन मान्छेलाई एकदम त्यो छर्लङ्गे छुट्टी हाल्ने खालको टोन हैन नि त मैले त्यसको लागि त अब अलिकति अरु कुराहरु वर्कआउट गर्नु पर्यो जस्तै लिरिक्स राम्रो छान्नु पर्यो कम्पोजिसन अलिकति राम्रो खालको गर्नु पर्यो हैन टोनमा अलिकति त्यस्तो डाउट हुनेबित्तिकै अर्कोतिर एउटा पुश गर्नु पर्यो नि त त्यसरी गर्छु अनि पछि चाहिँ अब स्टुडियो सेसनहरु गर्न थाले म्युजिक अरेन्जमेन्टहरु आफै गर्न थालेपछि मेरो भोकललाई कस्तो खालको म्युजिकहरु सुन्छ कस्तो खालको टोन को इन्स्ट्रुमेन्टहरु चुज गर्ने त्यो आफ्नो आफुले डिसाइड गर्न पाए के पहिला पहिला चाहिँ अब अरुको भरमा पर्नु पर्थ्यो म्युजिक अरेन्जहरु गर्दाखेरि अरुको भर पर्नु पर्थ्यो अनि भने जस्तो गर्दिदैन थियो कुर्नु पर्थ्यो त्यही रिसले मैले म्युजिक प्रोडक्सन प्रोड्युस गर्न थालेको के वर्षौं कुर्नु पर्थ्यो अनि भने जस्तो चित्ते नबुझ्ने के कसैले पनि त्यो हुन्छ नि सहजता तरिकाले काम गर्न चाहिँ प्राथमिकतामा परिँदैन थियो क्या अब फेमस भएको भएदेखि परिन्थ्यो पनि होला हैन सुरु सुरुमा त स्ट्रगलिङ टाइममा त तपाईलाई कुनै अरेन्जरको कुनै स्टुडियोहरुको मेन प्राथमिकतामै नपर्ने क्या टाकन टुकुन पारा सकेर पठाइदिने क्या आफूले चित्तै बुझेको नहुने क्या त्यो कुराहरुले चाहिँ मलाई यस्तो हाने कि अनि म सब आफै गर्न सुरु गरे क्या त्यही त मोटिभेसन जा पनि भेट्न सकिन्छ अनि गए अनि अहिले पछिको गीतहरु प्राय सबै मैले आफै नै गरेछु के रेकर्डिङ देखि ल्याएर मैले यानीमा त अस्ति त्यो हेर्न मिल्छ क्या टेक कतिचोटी 500 टाइम गाएछु 500 त्यो टेकै हुन्छ क्या त्यहाँ माथि सर रेकर्डिङको टेक आउँछ क्या सुरुमा स्केल अलिकति लोमा थियो सुरुमा चाहिँ यही स्केलमा थियो पछि फेरि मैले अलिकति झारे थोरै हाफ स्केल जति डाउन गरेर गाएँ फेरि अनिलले दाइ यो त पहिलाकै स्केलमा गर्नु पर्ला अलिकति ब्राइटनेस आउँथ्यो कि भने फेरि चित्तै बुझ्दैन मलाई आफैले चित्त नबुझेपछि बिहानै स्टुडियो आयो एक सरका गायो अनि छोडिदिन्थे अनि बेलुका आएर सुन्थे कस्तो आफैलाई भएन भन्दै फेरि गायो फेरि भोलिपल्ट नि गायो अनि अरु कामहरु गर्यो फेरि मुड चल्यो त्यति सजिलो हुन्छ भयो भनौं न आफ्नो भएपछि आफ्नो त्यो स्टुडियो गएर अरूको त्यो स्टुडियो हायर गरेर राख्नु परेन मलाई जतिखेर मुड आउँछ गाइदिहाल्ने क्या त्यति चाहिँ सजिलो भयो भनौं न तर थुप्रै गाएछु क्या मैले 500 टाइम भनेको त धेरै नै 500 त्यही भएर रिजल्ट राम्रो आयो नि हैन मेहनत थिए निकै मेहनत त देखिन्छ मैले अस्ति पनि भनेको थिएँ हिजो त्यहाँ सुन्दाखेरि पनि त्यो बडो मेहनत चाहिँ धेरै नै लागेको गीत हो अनि एउटा कस्तो छ भन्दाखेरि यसमा लिरिक्सहरु एकदम उताको टिपिकल भास्ट वर्डहरु छ क्या त्यो मान्छेले अलिकति एकैचोटी बुझ्दैन झट्टै बुझ्दैन हो बुझ्न चाहिँ अलिअलि गाह्रो हो टक्सेरा भन्ने अब ठाउँकै नाम राखेको छ हैन अनि घट्टाले त्यो सुरुमा मैले त्यो बुझ्दा त केले घोच्छ भन्ने गीत पार्टहरु छ जौको जुसले घोचे जस्तै त्योहरु सुरुमा सट्ट सुन्दा त बुझेकै थिएन कि केही पनि पछि जब त्यो सुट हुँदै गयो त्यो गर्दै गएपछि बल्ल अलि बुझ्न थालेको त्यसो लिरिक्सहरु अलिकति टिपिकल त्यहाँको बोलीचालीमा आउने शब्दहरु राखेको छ भनौं न अनि अर्जापेर फाली फलामे धाउलाई अर्जापेर फाली फलामे धाउलाई कहाँ भत्ता त बुझ्दैन बुझ्नुभयो तपाईँले मैले त बुझेँ अर्जाप्ने भनेको चाहिँ तिखार्ने हो हामी चाहिँ गाउँबाट गाउँबाट आएको मान्छेलाई त्यो नर्मली यसो गुगलै गर्नु पर्छ के अर जापेर फाली फलामे धाउलाई केले बोध्नु त्यहाँदेखि त उता आयो धाउ भनेको त मलाई थाहा थिएन अनिल दाइ र दया दाइलाई एकदम सोधे सबै मिनिङहरु अनि त्यो ठाउँहरु देखाउनु भयो के मेन चाहिँ त्यो टक्सरा म त्यहाँ पुगेपछि यो ठाउँमा त्यो जाउँको जुसले गोस्ने ठाउँ त्यो हुन्छ नि घट्टा अनि त्यो अर्जाप्ने त्योहरु थाहा पाएपछि चाहिँ बल्ल मेड सेन्स फलाम अर्जाप्ने फलामलाई चाहिँ आगोमा एकदम तताएर कुटेर धार निकाल्नुलाई चाहिँ अर्जाप्ने भन्दै रहेछ के अब 500 एक पटक जाओस् ल एकचोटी मजा हुन्छ होला पाक्नु ल एउटा स्केल लिन्छु ल किन भन्दाखेरि त्यो ओरिजिनल स्केलमा अलिकति मेरो भोकलको घाँटीको फ्रिक्वेन्सी झरिरहेछ के अहिले त्यस्तो नै हुन्छ है झर्ने हामीलाई त थाहा छैन अर्जापेर फाली फलामे धाउलाई अर्जापेर फाली फलामे धाउलाई केले पोधुनु मनै को पीरा के को हुन्छ खती मुटु को घाउलाई यानी माया के को हुन्छ खती मनै को पीरलाई थ्याङ्क यू हजुर लाइभ सुन्दा अझै है अझै मजा आयो हाम्रो पनि यस्तो स्वर भएको नन स्टप गाको देश खाइसकिन्थ्यो हैन मलाई साँच्चै लोभ लाग्छ यो सिङ्गरहरुको त्यो स्वरहरु है मलाई चाहिँ जहिले म के सोच्थेँ भने म डान्सिङ धेरै गर्थेँ नि त डान्स गर्नलाई त फेरि जापाती नाच्न पनि मिलेन कस्ट्युम चाहियो एउटा गीत चाहियो स्टेज चाहियो होइन धेरै कुरा चाहिन्छ नि त तर गीत गाउन सक्ने मान्छेहरूले तपाईलाई जहाँ जसरी पनि त्यो सेरेनेड गर्न सक्दिने के भनेको अब यत्तिकै यहाँ गाइदिनु भयो अहिले यहीँ जता पनि हुन्छ नि त्यो चाहिँ कस्तो पावरफुल कुरा हो जस्तो लाग्ने कि इन्फ्लुएन्स गर्न सक्ने स्वरले नै त्यही भएर त सिङ्गरहरूलाई धेरै केटीहरूले पनि मन पराउँछ है त्यस्तो हो र थाहा छैन म एकदम आफ्नो धुनमा हिँड्ने खालके छु क्या दाया बाया त्यो हुन्छ होला सायद त्यस्तो अलिकति इम्प्रेस चाहिँ हुन्छ होला सायद हैन स्वरले मान्छे कति अब यतिकै हामी नर्मल बोल्दाखेरि त तपाईको स्वर राम्रो छ भनेर मान्छेहरु इम्प्रेस हुन्छ भने त्यस्तो मिठो सुरिलो आवाजमा गाएर सुनाउँदाखेरि या त्यो सुन्दाखेरि त मान्छे पुक्लुकै ढलिहाल्छ नि भोइसले पर्सनालिटी नै अर्कै बनाइदिन्छ मान्छेको एक्ज्याक्टली एक्ज्याक्टली सायद होला सायद होला हैन होइन अनि अर्को चाहिँ जस्तै मलाई चाहिँ सिङ्गर अब धेरै साथीहरू हुनुहुन्छ अनि क्रिएटरहरू सिङ्गरहरू स्पेसली एकदमै त्यो लोभ लाग्ने पाटो चाहिँ के हुँदो रहेछ भने मिरुना जस्तो होइन सिङ्गरहरू अब गाए गीत गायो होइन 10 वर्ष अगाडिको गीत पनि आज सुन्दाखेरि पनि त्यो फ्रेस लाग्ने होइन त्यो त आवाज त उसैको हो नि त होइन हामीले आज लिएको इन्टरभ्यू 10 वर्ष पछाडि त्यति रेलेभेन्ट हुँदैन तर गीत संगीत भनेको जहिले रेलेभेन्ट त्यही भएर स्रष्टा सर्जक यो सिङ्गरहरू हुनु भनेको चाहिँ धेरै राम्रो कुरा हो क्या हैन पावरफुल पावरफुल हो नि नारायण गोपालज्यूको अब आज हामी कति गीत सुनिरहेछौँ हैन उहाँ कहाँ पुगिसक्नु हो हैन हैन त्यस्तै तिमीहरू एकदम यति धेरै लकी फिल्डमा छौ र भगवानले त्यो चिज दिएको छ कि त्यसलाई चाहिँ एकदम एन्जोय गरेर अझै यसलाई पोलिसिङ गरेर झन् राम्रो गीत संगीतहरू चाहिँ ल्याउनु पर्यो के किनभने भोलि मनोज भए पनि नभए पनि यो संसारमा हैन अब अहिले नै त्यस्तो हैन मैले भनेको भन्नु खोजेको चाहिँ जस्तो तिमी भए पनि नभए पनि तिम्रो आवाज हैन यो गुन्जिरहन्छ के झुक झुक जबसम्म यो प्रविधि हुन्छ अथवा यो चीजहरु हुन्छ त्यो त अब झन् बढेर जान्छ हैन त्यो त्यो जतिको राम्रो चीज केही लाग्दैन किन म किन सिंगर हुन सकिन अथवा त्यो मलाई पनि ट्राई गर्नु नि त मसँगै ट्राई गर्नु पर्ला मलाई मिल्दैन तर हैन त्यो रहरिया मात्रै हुन्छ हैन ट्राई गर्नुहुन्छ भने प्रोफेसनल यस्तो मजाको चाहिँ हुँदैन मैले ट्राई नगरेको चाहिँ हैन गरेको हो तर त्यसमा पनि आफुलाई मैले राम्रो पाउन सकिन त्यही भएर त्यता छोड्दै मैले तर मैले भन्नु खोजे त्यही कि फेरि जोड दिएर हैन मिरुना जस्तो मिरुनाको पनि एक हिसाबले फिल्महरु पछि पछि पनि हेरिन्छ हैन त्यो एक खालको मजा चाहिँ हुन्छ तर अझ त्यो गीत सुने जस्तो हैन मजाले त्यो वाला चाहिँ त्यो वाला सबै कला नै एकदम त्यो आई थिंक कला क्षेत्र नै त्यस्तै होला हाम्रो सायद हैन गीत लेख्ने देखि गाउने मुभीहरु पनि अब लाइक कति वर्षसम्म हेर्न मिल्यो ब्याक गएर हामी नहुँदा पनि हेर्छ मैले जहिले भन्छु कि मलाई इमेजिन गर्दा ओ मेरो के रे नाति नातिनाहरुले त मलाई हेर्छ त अब हुन्छ नि युट्युबमा हेर्छ मलाई हाँस उठ्छ कि समझिँदैन त्यस्तो पनि आउँछ नि दिमागमा हैन त्यस्तो त्यो जस्तै मलाई नै मेरो मम्मीको त्यो जवानीको फोटो यस्तो हेर्दाखेरि कस्तो राम्री हैन हुन्छ नि त्यो फोटो हेर्दा त्यस्तो हुन्छ कस्तो कस्तो राम्री हुनुहुन्थेछ मेरो मम्मी जस्तो त्यो फोटो हेर्दै त्यस्तो हुन्छ त अब भिडियो फिल्मै पुरै अब नादिनाले हेर्दा त्यो एउटा अर्कै हुन्छ नि त्यो प्राउड अर्कै हुन्छ जस्तै मेरो आमा मेरो बोजू हो टाइपको त्यो त अनि अर्कै नेक्स्ट लेभल हुन्छ नि मलाई अहिले यो घर जाएको केसमा पनि त्यही मैले फिल गरेको चाहिँ जस्तै अहिले पनि हामीलाई सोधिन्छ नि त क्वेश्चनहरु यस्तो अझै हुन्छ र घर जाई भन्ने अहिले त्यस्तो छ भनेपछि अबको 10-20 वर्षमा त यो सायदै एकदमै सुनिँदैन होला त्यति बेला यो फिल्म हेर्दाखेरि यो त एउटा रिसर्चको लागि युटिलाइज हुन सक्ने एउटा जारी त्यस्तै हैन जारी घर जाई हेर्दाखेरि त्यो जुन कल्चर छ त्यो त्यति बेला त झन् हुँदैन होला सायद तर ब्याक गएर कसैले चाहिँ हाम्रो कल्चरको बारेमा बुझ्न खोज्दाखेरि एउटा रिसर्च मटेरियलै बन्न जाने रहेछ भन्ने पनि मैले यही कुरा लेखेर अघि बिहान एउटा पोस्ट गराएको थिएँ हिजोको फोटो त अब खिच्न पाएन यतिकै यो चाहिँ कस्तो भन्दाखेरि एउटा संग्रह दस्तावेजीकरण जस्तो पनि हो एउटा डकुमेन्ट हैन अनि त्यो कमर्सियली अब फिल्म इन्टरटेन त छँदैछ हैन यो चाहिँ एउटा त्यो यसले चाहिँ धेरै पछिको लागि चाहिँ धेरै राम्रो हुन्छ क्या कोही पछि 2-4 जेनेरेसन पछाडीको मान्छेहरुले मेरो पुर्खाहरु बुझ्न चाह्यो हैन म मेरो के हो त मेरो रुट कहाँदेखि हामी आको हैन कस्तो थियो बाजेहरुको भनेर बुझ्न चाह्यो भने त कहाँ जाने त भन्दाखेरि त अब अहिले मुभी नै छ टक्क हैन अब यो त बिस्तारै बन्दैछ धेरै त्यो नुमाफुङ हैन पछि जारी गाउँ आएको बाटो हैन त्यो सिचुएसन त्यो फिलै गर्न पाउँदैन के गाउँमा फर्स्टचोटी बाटो आको गाडी आको त अबको नेक्स्ट जेनेरेसनहरुलाई त त्यो एक्सपिरियन्स त्यो फर्स्ट एक्सपिरियन्सै हुँदैन नि त इभन हामीलाई पनि अब मैले सानोमा त्यस्तो त्यति धेरै फिल गर्न पाएन हैन त्यो छ हैन भनेको हाम्रो जेनेरेसनमा कतिले भोग्नु भएको छैन भने चाहिँ नेक्स्ट अबको आउनेहरुलाई त त्यो गाह्रो यस्तो पनि हुन्थ्यो र दाइ अनि यस्तो हो तपाई 5 तारिख त अलिक अगाडि नै गएको हैन हैन ताप्लेजुङतिर त तर मैले पनि अब धेरै चोटी भनिसके म त 16 वर्षको उमेरमा आफ्टर एसएलसी मात्रै पहिलो पटक बस चढ्या क्या ओ माय गॉड त्यो बसले त अब उछिट्याउँछ कि भनेर यस्तो कप पकडेको क्या धरान झर्दा है सुन्नु न अब यस्तो क्या म चाहिँ बस चाहिँ चढ्नु चाहिँ त्यस्तै 6 क्लासमा पढ्दाखेरि होला एकचोटी चढे त्यसपछि एकचोटी आफ्टर एसएलसी नै हो तर बाटो पुगेको भोजपुरमा पुगेको त्यही 72-73 सालतिर मात्रै हो क्या ओ माय गॉड त्यसो भने त हाम्रो भन्दा धेरै सुन्नु न कहानी सुन्नु न म सदरमुकाममा पढ्थे नि त अनि पुरा त्यो ढाकरमा ट्र्याक्टरको ठुलो चक्का हुन्छ नि बोकेर ल्याउँथ्यो क्या ए चक्काहरु बोकेर लिएर त्यहाँनेर फिट गरेर ट्र्याक्टरहरु चाहिँ चलाउन थाल्यो हैन अनि त्यसपछि त्यो बाटोहरु पुरा खनिरहेछ सबै त्यो मान्छेले खनेको बाटोहरु सबै त्यो स्काइवेटरहरुले खनेको नि हैन त्यतिहरु त त्यो मेन रोड त बाटो मान्छेले खन्नु पर्थ्यो के त्यो चाहिँ खतिलो दरो हुन्छ रे के मान्छेले खनेको चाहिँ त्यो डोजरहरुले खनेको चाहिँ भकभक खन्छ पानी आउँछ लगिहाल्छ के मान्छेले चाहिँ बिस्तारी खादिएको हुन्छ के अनि पुरा बाटो खनिरहेछ गाडी आउँदैन त्यत्रो बाटो 2-3 वर्ष भइसक्यो गाडी आउँदैन त्यो गाडी हिन्ने बाटोमा हिँड्दै हिँड्दै हामी धनकुटा पुग्थ्यौं के धनकुटामा एक्जाम दिन आउँदाखेरि त्यो गाडी छैन तर बाटो चाहिँ गाडीको छ के गाडी सुरु भएको छैन त्यो बाटो हिँड्ने हो चिंकी चिं चिं हिँड्दै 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 धनकुटा हामी एक्जाम दिन आउँथ्यौं त्यो अनुभव त त्यो डेन्जरै छ नि हामीलाई त गाउँ आएको बाटो अब जान पर्ला हेर्नु त्यो हेर्नु भएको है चाहिँ आई थिंक भोजपुरकै हो नि त झनै रिलेट हुन्थ्यो होला त्यही त अब दयादाहरुको र हाम्रो त नजिक नजिकै हो नि त अनि म हेर्न जान्छु ढिलो भइसक्यो ढिलो हुन आटिसक्यो अब यता घर ज्वाइँ हेर्ने बेला भइसक्यो हैन घर ज्वाइँ त हेरिसक्नु भयो गाउँ आएको बाटो नि हेर्नै पर्दैन छैन नि हैन चलिरहेको नि एक दुई सौ त छ नि होइन अलिकति यो लास्ट टाइम घर ज्वाइँले गर्दा बिजी भयो जाने हो तर धेरै मान्छेले एक हिसाबले अन्डरएस्टिमेट गरेको मुभी हो नि त गाउँ आएको बाटो इन अ सेन्स कि यो अब इन्टरनेसनल फेस्टिभलहरुमा चलेको चाहिँ नेपालमा चल्दैन भन्ने खालको नरेटिभ्स थियो नि त त्यसलाई चाहिँ ब्रेक गर्दै मज्जाले ब्रेक त दाइहरुले त्यही भनिराख्नु भएको थियो नि त भनेको त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ इन्टरनेसनल फिल्मको लागि अर्कै मुभी बन्ने नेपाली उसको लागि अर्कै बन्नु भएन एउटै मुभीले पनि त्यसरी गर्न सक्छ इन्टरनेसनली पनि र नेपाली अडियन्स पनि त्यस्तो मुभी हेर्नलाई चाहिँ अन्डरस्ट्यान्डिङ भइसक्नु भएको छ भन्ने पनि प्रुफ भयो होला सायद अडियन्सको अन्डरस्ट्यान्डिङ र त्यो के भन्छ हेर्ने पर्सपेक्टिभ के है अब जस्तो मिरुना अब पछिल्लो समय दया दाईको बारेमा धेरै न्युजहरु आए हैन जस्तो कि रिपिटेडली एउटै खालको चाहिँ रोलहरु भयो भनेर हैन मान्छेले अनेक खालको कुराहरु गरे हैन अब त्यसको पक्ष विपक्षमा धेरै वाद विवाद बहसहरु पनि भए हैन त्यो रिपिटेडली त्यस्तो खालको क्वेशनहरु आइराख्दाखेरि केही मनमा केही कुराहरु खेल्यो सँगै त्यत्रो काम गरेको हिसाबले खेल्यो खेल्न त तर अब कस्तो भने मैले त रियल लाइफमा कामको सिलसिलामा दाइलाई भेटिरहेको हुन्छु नि त त्यो हिसाबले उहाँले जुन काममा डेडिकेसन जस्तो छ दाइको त्यो अहिले मात्रै होइन नि त काम गर्नुभएको कति वर्षदेखिको एक्सपिरियन्स छ कति वर्षदेखिको त्यो हार्डवर्क सबै कुराको रिजल्ट भएर अहिले त्यसरी काम गरिराख्नु भएको छ मैले चाहिँ त्यो रियलमा देख्न पाएको भएर त्यो कुराहरू आइराख्दाखेरि मलाई चाहिँ खासै त्यो हुन्छ नि त्यसले एफेक्ट चाहिँ भएको थिएन भनौँ न अनि दाइलाई पनि एफेक्ट हुन्छ जस्तो लागेन तर त्यो अब कुरा सुन्दाखेरि चाहिँ हामी कस्तो भन्ने हामी चाहिँ अझै ओपन माइन्डेड हुन जरुरी रहेछ जस्तो फिल भयो मलाई पनि कति क्वेसन्स आएको थियो अस्ति भर्खरै पनि अब तपाईले चाहिँ एकदम समुदायहरुको गरेर अलिक खुम्चिएको हो भन्नुभयो के अनि मैले भने हैन यो त झनै डाइभर्स हुँदै गइराछ हैन खुम्चिएको भन्दा म त आफ्नो सोचे कति परिवर्तन भएको पाउँछु के भनेको मैले युके बस्दाखेरि नेपालको गाउँ भनेको कस्तो हुन्छ भन्ने एक किसिमले सोच्थे नि त अहिले म डिफ्रेन्ट गाउँ जाँदा इच एन्ड एभ्री गाउँको आफ्नो आफ्नो रहन सहन छ आफ्नो नर्म्सहरु छ भ्यालुजहरु अर्को छ हैन त्यो सबै बुझिराख्दा मेरो एज एन एक्टर एज अ ह्युमन बिइङ पर्सपेक्टिभै कति ओपन भएको छ के भनेको हामीले हेर्ने नजरिया चाहिँ जेनरलाइज गरेर हेर्दा रहेछौँ भन्ने फिल भयो मलाई दाइले गरेको कामहरुमा चाहिँ अब त्यो मज्जाले नियालेर हेर्ने हो भने हरेक क्यारेक्टरको साइकोलोजी हुन्छ नि यति मजाले बुझेर त्यो क्यारेक्टरले भोगिरहेको तर दाइले एकदम एक्सट्रिम त्यो भनेर गर्नु हुँदैन रहेछ क्या मैले अहिले गाउँ आएको बाटो पनि नोटिस गरेँ त्यो लिप्स तपाईहरुले नोटिस गर्नुभयो भएन ओठ कसरी चलाउनु भएको छ त्यहाँनिर हैन अर्को ठाउँमा निधार खुम्चाएको त्यो एक किसिमको घाममा काम गर्ने मान्छेले कसरी उ गर्छ त्यस्तो सानो सानो कुराहरुमा एकदम काम गरिराख्नु भएको हुन्छ सो मलाई चाहिँ अब दाइको क्राफ्टमा दाइ एज अ पर्सन एज अ एक्टर कस्तो हुनुहुन्छ त्यो उ बिलिभ भएको भएर चाहिँ त्यो सबै कुराहरू आउन जरुरी थियो त्यसले एउटा बहस निकाल्यो राम्रो कुरा पनि भयो हैन तर इन द फ्युचर त्यसले हामीलाई नै अझै एजुकेटेड बनाउँछ जस्तो लाग्यो त्यो कुरा चाहिँ सो खुसी लाग्यो त्यो बहस हुनु पनि राम्रो हो बहस छलफल हुन त जरुरी छ हैन हजुर एउटा कन्स्ट्रक्टिभ वेमा बहस गर्दाखेरि त के हुन्छ र बहस त गर्न सकिन्छ तर यसरी हुन्छ नि फेरि एकदमै प्लान्ड वेमै कतिपय अवस्थामा चाहिँ अब अलिकति हुन्छ नि प्लान्ड वेमै यो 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 खुम्च्यो खुम्च्यो कम्युनिटीको मात्रै आयो या एकै थरी भयो भनेर त्यो रिपिटेडली भनिराख्दाखेरि चाहिँ सायद अब दाइलाई पनि त्यो इरिटेसन कुनै न कुनै हिसाबमा कुनै अहिले नभए पनि कुनै बिन्दुमा त हुन सक्छ नि त फेरि हैन तर मैले दाइलाई बुझे अनुसार हैन अहिले पनि म अब सँगै इन्टरभ्यु दिदा देख्छु के कतिले सोध्नु हुन्छ तर यस्तो मै बरु हुन्छ नि त्यति क्वेशन आको भए त्यो थाम्न सक्दिन थियो होला जस्तो लाग्छ तर जसरी उहाँले ह्यान्डल गर्नुहुन्छ इच एन्ड एभ्री क्वेशनलाई अनि त्यसको आन्सरहरु जसरी दिनुहुन्छ म नै लाइक ए अन्त यसरी पनि त सोच्न सकिन्छ यस्तो पनि त हुन सक्छ भनेर उहाँले एकदम हुन्छ नि सहज तरिकाले आफ्नो बुझाइलाई राख्नुहुन्छ अनि त्यो हिसाबले त्यस्तो स्ट्रेस आउट हुन्छ होला अब आई डोन्ट नो कस्तो हुन्छ इन्टरनली तर दाइले मैले देख्दा चाहिँ है एकदमै सहज तरिकाले त्यसलाई सकारात्मक रूपमा लिनुहुन्छ इभन आफैले पनि भन्नुभएको छ होला त्यस्तो भयो होला तर त्यसको किन कारण के हो हैन त्यसले आगामी दिनमा के असर गर्छ भन्ने कुरा कस्तो मजाले बुझाउनुहुन्छ त्यो हिसाबले मलाई चाहिँ त्यस्तो अब दाइलाई त्यस्तो हुन्छ जस्तो चाहिँ लागेन भनेको त्यो भन्ने मान्छेहरुमा पनि त्यो एउटा बानी नभएको होला जस्तो पनि होला सायद भनेको हामीलाई एक किसिमको हिरिराख्ने बानी हुँदाखेरि अचानक अर्कै किसिमको अनि फेरि त्यो चेन्ज हामी चाहिँ खोजिराख्दै रहेछौँ क्या अहिलेको जमाना मैले अघि पनि भने नि लाइक हाम्रो एटेन्सन स्प्यान 5 देखि 15 सेकेन्ड्स होला हामी भिडियो स्क्रोल गर्ने रिल्स स्क्रोल गर्ने टिकटक स्क्रोल गर्ने भएर 1 घण्टा त हामी सुनेर बसिराख्ने हेरिराख्नै सक्दैनौँ हैन त्यही हिसाबमा जे पनि कुरा आउँछ जब दाइले क्यारेक्टरहरू डेभलप गर्नुहुन्छ या हामीले मुभीहरू गर्छौं त्योमा पनि मान्छेहरुलाई ओ डिफरेन्ट चाहियो फेरि नेक्स्ट डिफरेन्ट फेरि अर्को डिफरेन्ट त्यो पनि खोज्ने बानी भएको हो कि कतै हैन 15 सेकेन्डमा पुरै फिल्ममै खोजेर त कहाँ भेट्छ हैन हैन अहिले त इन्फर्मेसन दिन पर्यो भने पनि जसले जति सर्ट टाइममा टक्क त्यो अटेन्सन ग्र्याब गर्न सक्यो त्यही चल्यो त्यो छ नि त तर दया दाइको चाहिँ जस्तै मिरुनाले भने जस्तो त्यो एक्सप्रेसनहरुको कुरा हिजो क्या म एडिटरसँगै बसिरहेथे क्या त्यो ठुलो स्क्रिनमा झन् त्यो एक्सप्रेसनको डिटेलहरु आउँछ नि हैन अनि यसमा त टोटली पहिला जुन खालको त्यो एउटा क्यारेक्टर थियो नि त कस्तो यसमा चाहिँ यो घर जवाइनमा चाहिँ टोटली डिफरेन्ट लाग्यो क्या फिल ए क्या मैले भने नि त्यो म फिल्म हेरेर बाहिर आउँदा नि कामिरा थिए क्या मलाई के भयो क्या मलाई एकदम एक दुईवटा कुराहरुले एकदम पेन भयो भनौं न दुःख लाग्यो त्यो एकदम त्यो कल्चरै देखाएको थियो नि जुन मर्दाखेरिको कल्चर क्या त्यहाँको हेर्नु पनि त्यो ठाडे राखेर गर्दा माटो हाल्ने त्यो चाहिँ मैले डेन्जर देखाएको थिएन कस्तो मलाई यस्तो नराम्रो फिल भइरहेको थियो क्या कति एकदम त्यो मगर कल्चरमै त्यहाँ रुकुमतिर त्यस्तो गर्नु हुँदा रहेछ फेरि त्यो दिन हैन देख्नु भयो नि मुभीमा मान्छेको कतिजना मान्छे त्यो लहरै हिँड्दाखेरि कसरी त्यो पुरा गाउँ नै उठेर आउनु भयो के ट्रेलर रिलिजको दिन भन्दै हुनुहुन्थ्यो कि सिनेमाटोग्राफरले के रे खिचिराछ नि हैन सकिसक्यो क्या टेक आफुलाई चाहिने फुटेज सक्यो उ भइसक्यो क्यामेरा अफ गरिसक्यो लाइनै सकेको छैन रे क्या फेरि म चाहिँ हाम्रो घरको आमाले चाहिँ ला आज मान्छे मरेछ जानु पर्थ्यो भनेर भनिराख्नु भएको थियो सुटिङ भइरहेको थियो हैन अनि म चाहिँ सँगै थिएँ आमासँग अनि उहाँले त्यो देखेर चाहिँ त्यो झण्डा बोकेर हिनेको देखेर चाहिँ त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो सामूहिकता देखिने के त्यो गाउँको त्यो ठाउँको जसरी त्यो गाउँ नै तपाईहरुले देख्नुहुन्छ नि त्यो ट्रेलर पनि देखेछ घरहरुको आँगन आँगनै शेयर्ड हुन्छ एउटा घरको आँगन अर्को घरको छत हुन्छ त्यही हिँडिन्छ मान्छे बाटो पनि त्यही हुन्छ फेरि गाईबस्तु पनि त्यही हुन्छ हैन अनि भनेको मर्दा पर्दा चाहिँ हरेक घरको मान्छेले अब त्यो बोजूले भनेको कुराले नै उ प्रुफ भयो के कोही मर्यो भनेपछि चाहिँ जानै पर्छ त्यहाँ एक किसिमले हैन विवाहको माहौलमा पनि त्यसरी आइदिनु हुने त्यो गाउँको मिटिङ बसेको सिनहरुमा त्यो पुरै छतै हुन्छ नि कभर भएर मान्छे हुनुहुन्छ हामीलाई त यति सजिलो पारिदिनु भयो त्यहाँको मान्छेहरुले सबै गाउँमा जाँदा एउटा कनेक्सन त हुन्छ हैन तर यहाँ चाहिँ त्यो कस्तो भन्ने एकदमै नै त्यो हेल्पफुल नेचर चाहिँ यतिसम्म कि त्यो कस्तो बर्डन सम्म फिल भयो कि म त ला उहाँहरुको आफ्नो हुन्छ नि काम आफ्नो डेली लाइफ त छ नि त त्यो पनि त्यागेर हामीलाई यति हेल्प गर्दिनु भयो के त्यसले गर्दा चाहिँ सबै त्यो मुभीको एन्टायर सिनहरु जति पनि गाह्रो साह्रोमा चाहिँ ठाउँ हेर्दा गाह्रो उजार लाग्दो देखिन्छ तर त्यहाँ जति गयो त्यति कलरफुल छ के त्यो गाउँ त्यहाँको मान्छेहरु त्यति कलरफुल त्यो नेचरले गर्दा बाहिरी त्यही भएर हामीले जे कुरा पनि सतही लेभलबाट भन्दा अझ त्यसलाई बुझ्न चाहिँ प्रयास जस्तो मिरुनाले चाहिँ धेरै मान्छेले धेरै तरिकाको कुराहरु भन्यो होला हैन अहिलेसम्म आइपुग्दाखेरि मेरो विचारमा 8-10 वटा मुभी भइसक्यो हैन 8-10 वटा मुभी गर्दाखेरि मिरुना मगर हो नि त हैन तर मगरको कल्चरमा यसरी कहिले पनि गरेको थिएन नि त हैन फर्स्ट टाइम आफ्नै समुदायको कथामा आफूले अभिनय गर्ने मौका पाए हैन अनि त्यसलाई चाहिँ त्यो रूपमा चाहिँ हेरिनु हुँदैन किनभने मैले भन्नु खोजे चाहिँ अब जस्तो अरु अरु मुभीमा थारू भएर पनि खेलियो अब लिम्बू भएर पनि खेलियो हैन तामाङ भएर पनि खेलियो हैन अनि त्यो हिसाबले त्यो एउटा हाम्रो विविधता त्यहाँबाट पनि झल्किन्छ हैन अब बल्ल त मगर भएर आफ्नो कम्युनिटीको फर्स्ट मुभी त गरेको छ अब त्यसलाई चाहिँ फेरि सामुदायिक साम्प्रदायिकताको लेप चाहिँ लगाउनु हुँदैन भन्ने मेरो कुरा हो के त्यो अहिले त्यो आई थिंक एउटा हामीले टर्मिनोलोजी चाहिँ अलिकति मिनिङ चेन्ज गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ हैन कहिलेकाही मलाई सोध्दाखेरि त्यही भन्नुहुन्छ के तपाईले सामाजिक मुभी चाहिँ गर्नुभयो सामुदायिक लभ स्टोरी गर्नु भएन भन्नुभयो के मलाई अस्ति अनि मैले भने कस्तो लाइक हुन्छ नि त्यो मलाई क्वेशन नै मेक सेन्स गरेन के भनेको यहाँ पनि त प्रेम कथा छ एक्ज्याक्टली हैन प्रेम भनेको त यस्तो फिलिङ हो त्यो त मान्छे किरा फट्याङ्ग्रा एनिमल सबैमा हुने कुरा हो नि त त्यो नेचुरल कुरा हो अनि सामाजिक कथा भनेको चाहिँ कस्तो रोमकम भनेको कस्तो हैन यहाँ पनि रोमान्स छ यहाँ पनि कमेडी छ त्यो पनि रोमकम भयो अब जस्तै मोडर्न काठमाडौँमा खिचेको भनिन्छ काठमाडौँमा चाहिँ समाज छैन त छ नि त समाज त जहाँ पनि हुन्छ त्यहाँ पनि कथा नै हो समाजै हो समाज र कथा प्रेम भनेको चाहिँ त्यो के भन्छ इन्टरट्वाइन्ड हो के त्यो छुट्टै छुट्टै कुरा हैन भन्ने कुरा अनि त्यो तपाईले भने जस्तै कथाहरु बल्ल आइराछ मैले यति एउटा कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने मौका पाए त्यस्तै अरु आर्टिस्टहरु आउनु बाँकी नै छ आफ्नो समुदायको हैन त्यो मात्रै भनिराख्दाखेरि एज अ कलाकार म अब थारू हुने त मैले कहिले सोचेको पनि थिएन के तर जसरी हाम्रो मेकरहरुले जुन भन्नुभयो हाम्रो मलाई पनि धेरै एजुकेसन मिलेको छ सबै कुराप्रति अघि मैले भने नि म पनि अझै ओपन माइन्डेड हुँदै गएको छु जस्तो फिल हुन्छ अनि त्यस्तै अझै कतिवटा कथा आउन बाँकी छ कतिवटा आर्टिस्टहरु आउन बाँकी छ सबैतिरबाट आउन पर्यो हैन सबैजनाले नै त्यो एउटा डाइभर्सिटीको कुरा गरिन्छ अहिले नेपालमा मात्रै नभएर एक्टिङमा मात्रै नभएर सबै फिल्डमा हामी डाइभर्स हुन जरुरी छ भन्ने गरिन्छ नि त सो त्यो चाहिँ अहिले बल्ल प्र्याक्टिकल भइराछ के अनि त्यो चाहिँ इट टेक्स टाइम होला बानी हुनुपर्छ होला हैन त्यो भनिराख्दाखेरि त्यही हो बानी नभएको होला बिस्तारै हुन्छ कि हो टाइम चाहिँ अलिकति लाग्न सक्छ तर अब यो कुराहरु फेरि मान्छेले बिस्तारै बुझ्दै जान्छ टाइम चाहिँ लाग्ने कुरा नै भयो यो विषयवस्तुहरु जस्तो अब पछिल्लो समय तपाईले जस्तो गाउँ आएको बाटो हेर्नुभयो त्यो भन्दा अगाडि कुन हेर्नुभयो मिरुना गाउँ आएको बाटो भन्दा अगाडि ठ्याक्कै नामै थाहा हुनुपर्छ मुभी के अनमोल केसीको हेर्यो फर्की म ठ्याक्कै सुटमा थिएँ बाहिर थिएँ त्यति बेला युके मनसराको लागि म बाहिर डुलिरहेको थिएँ मलाई एकदम हेर्न मन थियो फर्की स्पेशली जसिताको लागि पनि जसिता एकदम हामी सपोर्ट उ भइरा हुन्छ हैन त्यही भएर मलाई हेर्न मन थियो अनि पूजा सार्की पनि हेर्न मन थियो तर म बाहिर भएको कारणले हेर्न पाइन त्यहाँबाट आउनबित्तिकै फेरि सुटमा गइहाले त्यही भएर त्यो चाहिँ हेर्न पाइन तर गाउँ आएको बाटो चाहिँ ठ्याक्कै म ब्याक आएर बिच ग्यापमा त्यो प्रिमियर भएको थियो त्यहाँ गएर हेरेको थिएँ ओके जस्तो प्रदीपसँग मेरो कुराकानी हुँदाखेरि मिरुनासँग मेरो अब चाहिँ काम सँगै हामीले सहकार्य गर्ने कुरा पनि भएको थियो त्यस्तो मसँग केही त्यस्तो हार्ड फिलिङ्स केही पनि छैन भन्ने जस्तो कुरा गरेको थियो हैन सायद मिरुनाले मलाई भन्यो कि जस्तो कुरा त्यो हेरे I am only my paton badio. This the ayal the reason I feel annoyed. Penny, Theo Kurabatio, Kamgarni Kura Bakutsa, Bakutio Bandabani, Bakusa, 32 project early old mats a shayat, Unsola. There is an artist, this Hami Penito, Theo, Tarawale Bonnie Rag the Kiri, Oligati, I know Malay doesn't this to keep any theena. I know Malay Nampani Ligotina, Miley J. Boge Titibella, J. Experience Gori, Tubonico Matrio, my day, Abo Manchio Ruto, Ami Kibanza, Somay the Egdame change by Rachnikura onita, Somay Manchi, Bewahad, I know, Ami sick days and so, Derekura, Experience Gordis and so, do Sabma Wako, so Chipani Koti Ramro Boysa, but so Chip, Pilabani Ramro too, Tarwale Juntaricale Bono Boy to interview, to the Malabani Kushilagio, Malitis Ribani Sunchno, the Racer Bunny, to clarify the boyo, Ani Egdame, Ami, Kipansa, Abo, Kam Gorda Hiri. अझ सजिलो होला दुई जनालाई काम गर्नलाई दिल खोलेर हैन अझ मजाले हैन मलाई पहिला पनि उहाँसँग केही उ थिएन किनकि सिचुएसनले हो नि त मान्छेलाई जे पनि गराउँछ म त्यो सिचुएसनमा मैले के गरेर हुन्छु मेरो अहिले अर्कै सिचुएसन हुन सक्छ हैन त्यो हिसाबले हेर्दाखेरि चाहिँ चेन्ज चाहिँ मान्छेमा आउने रहेछ भन्ने चाहिँ फिल भयो उहाँको व्यवहार म प्रतिको जुन चाहिँ त्यहाँ इन्टरभ्युमा भन्नु भयो त्यो खुसी लाग्यो मलाई एकदमै Just positive in a एकदम positively. I know this is clarify government already here, no Nita, Taramali important some genupayo. I know this I do have one mapani, K or a key theola, as well. Normalo lagida side. A two culera on the Harry Ramro Malavin Kushilayo. Two prosonga bosman athena, the rapid fire my kids handle Mirunagi, Josita, Ostawa keep one name option in the Harry. त्यहाँबाट चाहिँ अनि प्रदीप जीले चाहिँ त्यो कुरा गर्नु भएको थियो हजुर जे जसरी आए पनि थ्यांक यू उहाँलाई पनि क्ल्यारिफाई गरिदिनु भयो हैन खुसी लाग्यो मलाई र अब हामी सधैँ भनिरा हुन्छौं हामी एउटा सानो इन्डस्ट्रीमा छौं सबैले कुनै न कुनै ठाउँमा ठोकिनु पर्छ काम गर्नु पर्छ सायद मिरुना पनि त्यस्तो मलाई लाग्दैन कि एउटै कुरामा अल्झिएर बसेर हैन त्यति हुन्छ नि मैले के बेला बोले त्यो बिर्सिसके थिए अस्ति उहाँको आन्सर सुनेपछि ए भएको थियो तर हैन म त एकदमै ओपन छु त्यै पनि हैन तर आफ्नो एक्सपीरियन्स त सुनाउन पाइन्छ हैन त्यो एक्सपीरियन्स सुनाएको थिए त्यति मात्रै हो तर अहिलेसम्म मैले काम गरेको कसैलाई पनि मैले हुन्छ नि कोहीसँग पनि त्यस्तो मनमुटाव भएको छैन कसैलाई पनि त्यसरी अब नराम्रो वेमा त मैले उ गरेको छु जस्तो लाग्दैन उहाँलाई पनि यदि हैन मैले भनेको कुराले उहाँले त क्ल्यारिफाई गर्नुभयो मैले भनेकोले पनि उहाँलाई के नरामाइलो लागेको छ भने चाहिँ त्यसको लागि अब सरी भन्न चाहन्छु यतिको चाहिँ हुनु हैन मिरुना अनि त्यसै मिरुना भएको हैन नि त हो हैन हैन जहिले पनि त्यो मनमा सानोतिनो कुराहरु अब त झन् यत्रो सफलता पाइसकेको मान्छे हैन अनि फेरि अब एज वाइज पनि अब पहिले जस्तो त रहेन नि त अब अलि मैले भने मान्छे चेन्ज हुँदो रहेछ मैले पनि धेरै सिके नि त मैले थाहा पाए धेरै हैन मिरुना पहिलेबाटै मलाई चाहिँ कस्तो लाग्थ्यो एकदम म्याच्युर गए हुन्छ नि एकदमै उसको थटहरु उसको हरेक कुराहरु नेक्स्ट लेभलै थियो क्या पहिलेबाट त्यो चाहिँ त्यो तिमीले नभने पनि न त्यो उयो नगरे पनि त्यो देखिन्थ्यो क्या त्यस्तो चाहिँ मलाई लाग्थ्यो हामीले भन्दा यो मान्छे धेरै माथि पुग्छ जस्तो मैले पहिल्यै फिल गराएको थिएँ हैन उसको त्यो समाजलाई बुझ्ने जुन उसको के भन्ने उसको धारणा समाजप्रतिको धारणा या समाजलाई उले जसरी बुझ्थ्यो समाज के हो चलचित्र के हो यो कसरी काम हुन्छ भन्ने सन्दर्भमा हिजोको दिनमा तिम्रो जुन बुझाइ थियो आज पनि त्यही नै छ के हैन मेरो युकेमा हुर्केको केटी हैन ओ यस्तो फराकिलो सोचाइ छ के यस्तो विचारहरु यस्तो छ कि त्यो कल्पना गर्न सकिँदैन के हैन थ्यांक यू अनि उले फेरि पहिलेदेखि मलाई त्यो लाग्थ्यो म धेरै इन्टरभ्युहरु पनि हेरिराखेको हुन्थे तपाईकै पडकास्टहरु त म सुत्दा पनि बजाएर सुन्दै सुत्ने हो के अनि म प्रायः सबै जनाको हेरिरा हुन्छु अनि उसको नेक्स्ट लेभल थियो पहिलेबाट अहिले झन् नेक्स्ट जन्मिनु चाहिँ कहाँ पो जन्मेको रहेछ चाहिँ हङकङमा जन्मेको मान्छे युकेमा हुर्केको तर उसलाई चाहिँ गाउँ घर समाज यताको रूट्स हैन आफ्नो परिवार हजुरआमा हैन त्यो कनेक्सन त्यो छ के होला त्यो चाहिँ त्यो एकदमै राम्रो पक्ष हो त्यो पेरेन्ट्स लाई जान्छ सबै क्रेडिट है अपब्रिंगिङ ससी दिदीलाई सल्युट हैन साच्चै त्यो एउटा हैन अब भेनाको पनि होला हैन दुवै जनाले हो पेरेन्ट्स कै दुई जनाकै हुन्छ के त्यसमा चाहिँ कुरा चाहिँ हैन त्यो कुराहरु भयो अनि जस्तो अब यो अलिकति मगर कल्चरको कुरा गर्दाखेरि अब अहिले त्यो घर ज्वाइँको जुन अब यो घर ज्वाइँ भन्ने त सबै समुदायमा नै हुन्थ्यो जस्तो लाग्छ मलाई हैन तर अब त्यो फिल्म हेरिसकेपछि यति चाहिँ अब यो रिभिल नहोला मलाई चाहिँ घर ज्वाइँ बस्न चाहिँ मन लाग्यो त्यो त आई थिंक त्यो गीतमा पनि देखिएको छ हैन मलाई अस्ति एकजना हाम्रो पाँच सरको अंकलले त्यहाँ होटलको अंकलले भन्नु थियो के शेर्पा कम्युनिटीमा पनि हुन्छ रे घर ज्वाइँ कल्चर चाहिँ हुन्थ्यो रे सबैमा भनेर चाहिँ अब ठ्याक्कै हामीले भन्न पनि सकिदैन मलाई फेरि यो विषयमा धेरै ज्ञान नभएको कारणले म पूर्वमा हुर्केको हैन अझै पनि पूर्वकै हैन पूर्वकै अनि त्यही यो काम गरिराख्दा चाहिँ आफ्नै समुदाय चाहिँ यति भास्ट रहेछ हुन्छ नि यही भित्र हाम्रो भाषा डिफरेन्ट छ हामीले पूर्वमा बोल्ने र यता पश्चिममा खाम भाषा बोलिँदै रहेछ हैन त्यो नै फरक छ हामीले गर्ने तरतरिकाहरू जस्तै विवाहमा मरौमा या केही भोज गर्दाखेरि तरिकाहरू नै कति डिफरेन्ट रहेछ अनि मैले चाहिँ एक प्रकारको मात्रै थाहा थियो मलाई एक किसिमको मात्रै थाहा थियो यहाँ अहिले देख्दाखेरि त ओहो हुन्छ नि झनै कति कलरफुल के त्यो चाहिँ मलाई एकदम यस्तो छ मगरमा चाहिँ सरी है मगरमा चाहिँ अब हाम्रो देशमा जति विविधता छ नि त्यो कुराहरू हामी अघि गरे नि मगर भित्र पनि कति धेरै विविधता छ क्या धेरै नै छ क्या तपाईलाई जस्तै 12 मगर र 18 मगर भन्छ हैन जस्तै अहिले घर ज्वाइँ भनेको 18 मगरातमा पर्ने एउटा त्यहाँभित्रको कथा हो नि त अनि यता अब अलिकति फरक मतलब भेषभूषादेखि ल्याएर भाषादेखि ल्याएर कल्चर त अब रुट त त्यही नै थियो होला पहिला यतातिरको हाम्रोतिर चाहिँ फ्युजन भइसक्यो क्या धेरै क्या हैन अनि तपाईलाई अलिकति फरक त छ तर पनि हामीले त त्यस्तो चीजहरु फिल गर्न पाएको थिनौं हैन अनि कस्तो भन्दाखेरि जस्तै अब घर ज्वाइँको केसमा जस्तै शेर्पाको भन्नु पनि शेर्पाकोमा पनि अझै पनि छ अरे क्या त्यो चाहिँ किन भन्दा मेरो शेर्पा साथीहरु छ त्यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि घरमै लिएर बिहा गर्छ नि उनीहरु केटाकेटी मिल्यो केटीकै घरमा लिएर राख्ने आमाबाउले अनि बस्छ 2-4 वर्ष अथवा कति सर्टेन टाइम बस्छ काम हेर्छ यो मान्छे कतिको क्वालिफाइड छ छोरीलाई पाल्न सक्छ सक्दैन अथवा कतिको इमानदार छ सबै सबै त्यो परिवार केटीको आमाबाउ चाहिँ एकदम कन्फिडेन्ट भएपछि ल इनार गरी खान्छ भनेर चाहिँ अनि चाहिँ गरिदिन्छ रे क्या छोडिदिन्छ रे क्या त्यो यहाँ पनि घर जाइमा पनि त्यही त हो हैन घर जाइमा पनि ठ्याक्कै त्यही हो छोरीको माया छोरीको लागि अब हुन्छ नि दुःख पाउने हो कि हैन त्यो त छोरी मेन त सबै छोरीकै लागि गरेको देखिन्छ यहाँ त भनेको हामीले हाम्रो उसमा महिलाहरुको स्थान परिवारमा दिने स्थान चाहिँ मलाई पनि तपाईले यो घर चाहिँ बस मन लागेन भनिराख्दा मलाई चाहिँ घर चाहिँ बसाउन मन लाग्यो के हो हैन त्यो कस्तो हिसाबले भन्दाखेरि त्यो भने नि पर्सपेक्टिभ चाहिँ त्यो बुझ्दै जाँदाखेरि के हो त खासमा किन ज्वाइँलाई त्यस्तो खटाइराछ त भनेको त छोरीलाई छोरीको माया हो नि त छोरी प्रतिको हैन त्यो त्यो साइडबाट पनि हेर्नु त्योबाट अनि फेरि मगरहरुमा चाहिँ के छ भने अब जस्तै घर त्यो मामाको छोरी बिहे गर्न मिल्ने भएको भएर मलाई अर्को ब्युटीफुल लागेको कुरा चाहिँ जस्तै हामीले नर्मली जनरली कुरा गर्दाखेरि चाहिँ केटीको मात्रै माइती भनिन्छ नि तर त्यहाँ त ज्वाइँले नै मेरो फ्यामिलीलाई मेरो हस्बेन्डले फर एक्जाम्पल मेरो फ्यामिलीलाई माइती भन्छ के भनेको केटाको पनि माइती भयो नि त किनकि आफ्नो उ पर्ने भएर हैन ससुराल भन्छ हैन ससुराली केटाको ससुराली भन्छ यता चाहिँ माइती भन्दो रहेछ त्यो एउटा मदरली एउटा माइतीको उ भएपछि अझ क्लोज भयो नि त अनि स्ट्रङ्गर टाइज हुन्छ होला अनि त्यही त्यो किन मलाई राख्नु मन लाग्यो भन्दाखेरि चाहिँ मेरो आमा बाबालाई पनि त त्यतिकै साथ सहयोग चाहिन्छ हैन हस्बेन्डको लागि पनि चाहिन्छ होला इक्वली सोच्दाखेरि त हो नि त्यसरी सोच्ने हो भने त तर अब त्यो पोसिबल छ छैन अहिलेको टाइममा हैन इभन अहिले त अब बुहारीहरु पनि के कस्तो हुन्छ त्यो आफुलाई भोग्नेलाई थाहा होला कतिको कथा कस्तो हुन्छ आफ्नो आफ्नो सिचुएसन हुन्छ तर मलाई चाहिँ त्यो कन्सेप्ट भनि राख्दाखेरि ओ मेरो आमा बाबाले पनि त मलाई यसरी हुर्काउनु भएको छ यति माया गरेर यतिकै जो पाए त्यसलाई काम गरी खान नसक्ने मान्छेलाई किन दिने त भन्ने जस्तो लाग्दो रहेछ के त्यो हिसाबले सोच्दाखेरि चाहिँ मलाई त्यो कन्सेप्ट ब्युटिफुल लागेको अब त्यो भोगाई त्यसरी त्यो घरजाइमा जसरी अब उ गर्नु त भएन सफर गराउनु भएन हैन तर लाइफ स्किल सिक्नु भनेको कति इम्पोर्टेन्ट छ केटीलाई पनि आउँदैन भने जीवन चलाउनलाई त हाम्रो एकाडेमिक स्किल होला रे हैन हाम्रो कमाई होला के होला तर जीवन चल्नलाई त त्यो भन्दा धेरै व्यवहारिक कुराहरु पनि सिक्न पर्ने रहेछ त्यो चाहिँ दुवै जनाले सिक्दा अझ कति ब्युटीफुल भन्ने कुरा चाहिँ फिल भयो र आजको जमानामा अब चाहिँ अब हामी घर ज्वाइनको कुरा गरिरहँदाखेरि जो जहाँ गएर बस्दाखेरि कम्फर्टेबल हुन्छ अनि सबै परिवारको हितमा हुन्छ त्यो गरे भइहाल्यो केटा केटीको भन्ने नि सबैजना खुसी हुनु पर्यो राजी फेरि यो भनिराख्दा कति जना बसिराख्नु भएको छ हैन त्यो उहाँहरुको लागि नर्मल कुरा हो नि त हामीले पो फिल्ममा यसरी फर्स्टचोटी देख्दा ओ ठुलो बहस भइराछ हैन कतिको त रियालिटी हो नि त त्यो भएर इट्स भेरी नर्मल भनेर नर्मली लिनु पर्दो रहेछ कि जे कुरा पनि हैन मेरो लागि पो ट्रु नहोला मैले फर्स्टचोटी देखे होला कसैको त भोगाई हुन्छ त्यही नै अनि त्यो हिसाबले तपाईले भने जस्तै जता जे कम्फर्टेबल लाग्छ जसलाई जे राम्रो हुन्छ त्यही गर्दाखेरि जस्तो अब मगरहरुमा चाहिँ यो साइनो केलाउने कल्चर चाहिँ कस्तो हुन्छ अहिलेसम्म बुझेको मिरुना र मनोजले म चाहिँ म भनिहाल्छु म खासै धेरै मलाई त्यस्तो डिपर लेभलमा थाहा छैन हैन म हुर्किँदाखेरि मैले जे जति बुझे अनि अहिले काम गरिराख्दा घर जाएको थ्रु पनि धेरै कुरा बुझे तर तपाईले भने जस्तो ठ्याक्कै यसरी नै गरिन्छ मलाई यति थाहा छ मामाको छोरी बिहे गर्न मिल्छ भेना सालीको सम्बन्ध हुन्छ जस्तै सोल्टी सोल्टिनी भनिन्छ नि लिम्बूहरुको त्यस्तै मगरको चाहिँ भेना साली भनेको जस्तै भयो हैन अनि ज्वाइँलाई चाहिँ भान्जा नै भनिन्छ किनकि त्यो आफ्नै भान्जालाई ज्वाइँ बनाउन मिल्ने भएको कारणले होला सायद भान्जा चाहिँ ज्वाइँ नै हो ज्वाइँ भनेको भान्जा नै हो हैन त्यो दुईटालाई एउटा बुझे हुन्छ एउटै बुझे भयो त्यो हुन्छ तर अब म पर्सनली ग्रो अप गर्दाखेरि चाहिँ हुर्किँदाखेरि मेरो मम्मी लिम्बू हैन अनि यता मगर बाबा अनि मेरो फुपूले फेरि लिम्बू बिहे गर्नुभएको सो म मामाको छोरी भए तापनि लिम्बू र मगर मिक्स भएर हामीले चाहिँ भाइटिकै लगाइदिन्थ्यो दाइलाई हैन त्यो हिसाबले मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ यो सबै मैले यो के भन्छ फुपूको छोरा बिहे गर्न मिल्छ मामाको छोरी बिहे गर्न मिल्छ भनेर थाहा पाएको चाहिँ खासमा युके गएर हो मलाई नेपालमा बसिन्जेल चाहिँ थाहा थिएन अनि अहिले घर ज्वाइन गर्दाखेरि अझ बढी थाहा पाएको तर त्योभन्दा बढी चाहिँ थाहा छैन हामी मनोजको सुनौं न त मनोजले बुझ्या के हो जस्तो मिरुनालाई भेट्यो हैन मिरुनालाई चाहिँ अब बहिनी भने हैन अब एजको हिसाबले मगर नै भएको भएर बहिनी भने हैन तर जस्तो साइनो लाग्ने नलाग्ने भन्ने हाम्रो चाहिँ तीन पुस्ता छुटाउने हुन्छ के उहाँले अर्को साइनो भन्नु जस्तो त्यो उले भनेको पनि एउटा ठीक छ त्यो पनि एउटा क्लियर भयो उले चाहिँ एता भेनासालीको मतलब मामाको छोरीको कुरा भन्यो उले त्यो चाहिँ ठीक छ बिहेबारीको कुरा उसको ठीक छ साइनोको कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुको चाहिँ हाम्रो कस्तो छ भन्दा नि तपाईलाई एकदमै त्यो त्यो सब कास्ट नै 1500 हुन्छ के ओ माय गॉड सबैभन्दा धेरै हो के भेट्दैन काहीँ पनि कोही भेट्दैन जस्तै म बलमपाकी हो नि हैन बलमपाकी थापा हो क्या मिरुना लिसारा थापा हो उ पनि थापा हो उदरलामी थापा हो लिसारा त मेरो मगर भाषाको नाम हो के जस्तै सुन्न है यस्तो हुन्छ क्या जस्तै म थापा भन्नेबित्तिकै थापा चाहिँ मेन थर भयो त्यहाँ भित्र त कति हुन्छ क्या यस्तो खाली सोध्नु यो पनि अलिअलि थाहा छ जस्तै मेन थर चाहिँ 7 वटा थरमा चाहिँ डिवाइड गरेछ क्या म घरको जस्तै थापा राणा आले घरती आले हैन थापा राणा घरती बुढा पुन रोका आले एउटा हैन अर्को एउटा के छ आले हो कि जम्मा 7 वटा मेन थर छ आले होला नि आले मगर पनि हुन्छ हैन त्यहाँ भित्र चाहिँ त्यो 7 वटा मेन थर भित्र चाहिँ 1500 वटा सब कास्ट अझै त्यहाँ भित्र पनि सबको भयो क्या त त्यसो हुन्छ अनि त्यो तपाईले भने जस्तो साइनो केलाउनलाई चाहिँ अलिकति मुस्किलै पर्छ जस्तै मैले बलम पाकी नै भेटे भन्दै चाहिँ त्यो चाहिँ मेरो ब्लड भयो हैन हैन तर मलाई के भन्नु थियो नि दर्लामी पनि म सिङ अझै धेरै हुन्छ हैन त्यहाँ भित्र पनि अझै त्यो ब्रान्च गयो अझै हुँदै रहेछ के दर्लामी दर्लामी पनि बिहे गर्न पाए मिल्यो त्यो भित्रको मिल्यो दर्लामी दर्लामी भित्रको जस्तै के दर्लामी भन्यो म सिङ दर्लामी दर्लामी चाहिँ मिलेन तर अरु त अब त्यो कति थाहा त थाहा छैन है मलाई थापा चाहिँ मिल्छ किनकि थापा भित्रको जस्तै दाइ अर्के म अर्के भयो त्यो चाहिँ मिल्छ यस्तो का त्यो भन्दा भित्र चाहिँ आई डोन्ट नो सिङ दर्लामी भन्यो नि सिङ दर्लामीबाट तिमी सात त्यो पुस्ता कटेर अर्को ब्रान्च छ भने त सात पुस्तासम्म चाहिँ कटेर गइसकेछ भने त्यो धेरै पर पिसकेको भयो क्या पर्दैन होला त्यही त उहाँले खोज्नु सोच्नु भनेको तपाईहरुले त केही न केही साइन निकाल्नुहुन्छ दाजुभाइ जस्तो केही काकाबाट केही न केही निकाल्नुहुन्छ मेरो त मम्मी मात्रै लिम्बु हुँदा त हाम्रो निक्लिदैन के दाइ साइन निकाल्नै गाह्रो पर्छ ए हाम्रो चाहिँ सजिलो छ हाम्रो चाहिँ सजिलो पहिले 7 पुस्ता थियो अहिले 3 पुस्ता छ जस्तै तपाईहरुको जस्तै नेमवाङ भन्नेबित्तिकै एक ठाउँ हैन तपाई कुन लिम्बु दाइ म साम्यांखाम त्यो एउटा भेग छ नि त टक टक त्यो भेग पनि भेट्छ जस्तो म साम्यांखाम भएकोले साम्यांखामसँग बिहे गर्नै भएन अनि जस्तो तिम्रो बोजू साम्यांखाम हो भने तिम्रोसँग भएन अनि मेरो बोजू नाल्बो भन्ने भयो तिम्रो बोजू नाल्बो मेरो बोजू नाल्बो त्यो पनि मिलेन धेरै मिल्दैन के हाम्रो चाहिँ धेरै गाह्रो छ हो अनि जस्तै हाम्रो चाहिँ मेरो बोजू जर्गा मगर हैन मेरो मम्मी राणा मगर राणाको पनि मुरी राणा हुन्छ क्या अब मुरी राणा अब मामाकै छोरी ल्याउने भएपछि त मिलिगयो नि हो त्यो भएर हो क्या अब त्यो बाजेको बोजूको माइतीको नि मिल्यो आमाको माइतीतिरको नि मिल्यो अब अन्तिममा जस्तै त्यो त्यो कल्चर अहिले कस्तो छ त्यो तर यस्तो छ दाइ त्यो मामाको छोरी ल्याउने चाहिँ अहिले चाहिँ छैन नै यतातिर हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ अब मेन अब अझै जस्तै एकदम छ नि अझै संस्कारहरू भएको ठाउँहरू भनेको रुकुम रोल्पाई हो अहिले हैन यता तनहुँतिर भयो हैन तनहुँ रिसिङ तपाईलाई स्याङजा हैन त्यतातिर अझै पनि त्यो कल्चर छ भने चाहिँ तर अब गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन साइनो चाहिँ हामी पनि त्यही नै राख्छ जस्तै मेरो मम्मीले पनि बाजे बोजूलाई मामा माइजू नै भन्नुहुन्छ त्यस्तो खालको साइनो जस्तै मेरो बाबाले फुपू पुसाई जस्तै बाबाले यता मावलाको बाजे बोजूलाई मामाइजू नै भन्नुहुन्छ क्या जस्तै मैले लिम्बूकै छोरी बिहा गरेँ भने सासु ससुराको ठाउँमा मामाइजू भन्ने हो क्या त्यस्तो चाहिँ थाहा छैन मलाई किनकि हाम्रोमा मिक्स मैले जसलाई जहाँ बिहा गरेँ भने नि मैले सासु ससुरा भन्दिनँ मामाइजू भन्छु क्या हाम्रो मगरको त्यो अनुसार चाहिँ क्या साइनामा चाहिँ त्यही भन्छ क्या तर तपाईँले अर्कै कास्टको बिहे गर्नुभयो नि त उहाँको अनुसार पनि त तपाईँले गर्नु पर्यो नि त पर्यो तर मेरो अनुसार चाहिँ मैले त्यो भन्ने हो क्या अनि सुन न अनि ऊ जस्तै लिम्बू अथवा राई बुहारी घरमा आयो भने उसले यता फुपू पुसाई भन्ने हो क्या मगर अनुसार चाहिँ त्यस्तो ल ठिक छ अब धेरै गफ पनि गऱ्यौँ अब फिल्म ठ्याक्कै कतिबाट चल्ने 28 जुलाई 12 फ्राइडे ओके फ्राइडेबाट हैन अब हामीले प्रिमियरमा हेरिसक्यौँ धेरै कथा खुलासा गर्न मिल्दैन फ्यान्टास्टिक मुभी एउटा लय पक्रेको गजबको इमोसन पनि छ हैन इमोसन त ज्यादै छ रोलर कोस्टर नै भनौँ न सबै कुराहरू छ अलिकति अहिलेसम्म सरप्राइजेसहरू पनि छ हैन अहिलेसम्म जति पनि मुभीहरू हेरिरहेको थिएँ हैन एकदम त्यो उथ्यो तर मलाई एकदम इमोसनल्ली मलाई एकदम टच भएको क्या हुन्छ नि नत्र त्यो त्यो इमोसनमा घुस्नै सक्दिनँ नि त स्टोरीभित्र त्यो कनेक्ट भएर हेर्नै सक्दिनँ क्या म 20-25 मिनटसम्म पनि कति फिल्महरू 1 घन्टा आधी घन्टासम्म जबरजस्ती हेरेर हुन्छ क्या छिर्नै सक्दिनँ क्या यो घर चाहिँले चाहिँ मलाई यस्तो खालको कनेक्ट गर्यो कि म हेरेर फिल्म सकेर बाहिर निस्किँदा पनि कस्तो मलाई एकदम म अर्कै भइरहेको थिएँ क्या त्यो खालको इमोसनल मलाई त्यो हान्यो के भन्नुको मतलब चाहिँ अब फिल्म चाहिँ नेक्स्ट लेभल बनाएको छ फिल्म हेर्नु पर्यो अनि अनि त्यो छ नि प्रस्तुति बवाल बवालै छ सबैजनाको के अब मेरो नाको त के कुरा गर्नु दया दाइको त झन् नेक्स्ट लेभल हुने भइहाल्यो हैन तर जुन पहिलाको जुन अरु फिल्महरु हेरिराखे थिए नि त्यहाँ भन्दा एकदम डिफरेन्ट कलर पाए मैले चाहिँ अनि त्यसपछि एकजना दया दाइको बुवाको क्यारेक्टर गर्नुहुने हुन्छ नि राज थापा उहाँलाई उहाँको बवाल लाग्यो मलाई हैन सबै खत्रै खतरा गर्नु भएको छ के खत्रै खतरा छ के डेन्जरै छ नेक्स्ट लेभल फिल्म को रिव्यू यता दिनुपर्ने त्यो हुन्छ नि एनर्जी मैले एकदम मनदेखि भनेको हो कसम के म त ढक भए के भयो ढक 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 भनेको सफ्ट भयो के सफ्ट क्या ढक भयो बोल्थ्यौँ हामी कहाँबाट आयो क्या मलाई धेरै नबोला त्यो भनेको रियल इमोसन आएछ है त्यही त अब मेरो के भन्ने त त्यही हो म चाहिँ भन्छु एकचोटि हेर्नै पर्ने मुभी छ होइन यो भेगको जुन जीवनशैली जुन तरिकाले प्रेजेन्ट गर्नुभएको छ त्यो कथा एकदमै सुन्दर बनेको छ जस्तो लाग्छ हेरिराख्दा रुकुमै पुग्नुहुन्छ होला त्यहाँ नपुगेको मान्छेले पनि एक्सपिरियन्स गर्न पाउनुहुन्छ र अर्को कारण भनेको चाहिँ अनिल बुढा मगरज्यू उहाँ जस्तो मेकर चाहिँ हाम्रो इन्डस्ट्रीलाई चाहिन्छ जस्तो लाग्छ उहाँको लागि पनि हेर्नुपर्छ होला उहाँको कामहरू त अब योभन्दा पहिलाको डकुमेन्ट्रीहरू त इन्टरनेसनली पनि अवार्डेडै छ होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ यस्तो मेकर आउनु भनेको चाहिँ हाम्रो इन्डस्ट्रीलाई नै अझै राम्रो हुनु हो त्यो हिसाबले अनि जुन कथा आएको छ त्यो कथा पनि एकदमै भिन्न छ त्यो कारणले पनि हेर्नुपर्छ होला अडियन्सहरूले एकदम अहिलेसम्मको कन्टेन्टमा त अब गीत ट्रेलर टिजरमा एकदम राम्रो रेस्पोन्स आएको थियो त्यही हिसाबले मुभी पनि मन पराउनुहुन्छ भन्ने आशा छ अनि त्यही हो असार 28 जुलाई 12 ओके मेरो एकजना साथीले चाहिँ त्यो अलिकति त्यो के भने त्यो स्ल्याङ ल्याङ्ग्वेजहरु बोलेको सुनेर फिल्म हेर्नु गएको त्यो नै काटेको सेन्सरसिपको कुराहरु हुन्छ हैन ठीक छ त्यो पनि त्यो रमाइलो छ थ्यांक यू सो मच दुवै जनालाई आइदिनु भएको छ अनि जाने बेलामा मनोजले सायद एउटा गीत रित चाहिँ सुन्न मन छ रित है हुन्छ नि दाइ भइहाल्छ नि टक्क माइक पनि राम्रो छ यसलाई चाहिँ टक्क काटेर यसलाई बाहिर यो माइक त अनि भोकल रेकर्ड गर्ने माइक हो नि हो है तर अरूमा सबै बेस्ट त बवाल हुन्छ नि यो पनि हैन यो पनि दामी हो वियर डायनामिक भनेको तपाईलाई नेक्स्ट लेभल हो यो नेक्स्ट लेभल हो नेक्स्ट लेभल विश्वदाइकोमा सबै नेक्स्ट लेभल हुन्छ सब दामी हो के दाइ सुनम स्केल लिन्छु ल दाइ ल स्योर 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 ल 3 2 1 go कहिले प्रेम गर्यो कहिले माया मार्यो कहिले प्रेम गर्यो कहिले माया मार्यो कोपिला भई फुल्यो कहिले तारा झैं झर्यो तिमी नहुँदा सम्झी मरुँदा आँखैमा त मोरा हो आँखैमा त मोरा कोइली वनमा बिरह मनमा नभाको कहाँ हो र नभाको कहाँ हो र कहिले प्रेम गर्यो कहिले माया मार्यो कोपिला भई फुल्यो कहिले तारा झैं झर्यो मलाई एकदमै मन पर्ने गीत यो है थ्यांक यू दाइ एकदम इमोसनल पनि भएको थियो म यो गीत सुनेर है परिस्थिति सीन पनि थियो त्यो गीतले पनि त्यो फिल्मलाई यस्तो धेरै उठायो माथि है त्यति ए फेरि सरप्राइज थियो नि त यो गीत सुरुमा रिलिज गरेको थिएन एकैचोटी मुभी हेर्दा आउँथ्यो अनि त्यो आउनुबित्तिकै सबजना रुने रुआउने गीत हो यो त्यो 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 सिचुएसनमा त म पनि रुएको छु कस्तो भएको के हेभी है फेरि त्यो दाइ रुँदाखेरि क्या हुन्छ नि कस्तो माया लाग्छ हिजो घर जमाना झन् दाइको माया लागेर मलाई आम्मा कसम क्या कम डाउन लाइक कस्तो हुन्छ नि कस्तो सबै स्टोरी सरी कस्तो म त्यो बिर्सिहालेछु उता अब हुन्छ नि त्यस्तो रिभिल त छैन जस्ट दाइलाई देखेर मलाई यस्तो तर तपाईले मुभी रिभ्यूहरु गर्नु हैन एकदम हेर्छ होला जसलाई मलाई मान्छेले के एनर्जी क्या मज्जाले भन्नु हुँदै रहेछ ओके हामीसँग गिफ्ट छ होला सायद लक्ष्मण अलिकति यो हेल्प गर्दै त उ यो ताना त उ छ जस्तो लाग्छ मलाई तपाईलाई यो झारपात केस्तिर थ्यांक यू सो मच तपाईको झारपात जस्तै हरियाली कपालमा पनि देख्न पाइयोस् झारपातलाई धेरै धेरै धन्यवाद विश्वदाईलाई अनि मिरुनालाई धेरै धेरै धन्यवाद अब यो झारपातले मेरो कपाल पनि झारपात जस्तै हुन्छ होला भन्ने मैले आशा लिएको छु धन्यवाद झारपात थ्यांक यू ल मिरुनालाई चाहिँ छुट्टै छ एउटा मिरुनाको लागि अब लुकाएर दिन्छौँ अहिले लुकाएर दिनुहुन्छ थ्यांक यू रमेश धन्यवाद नमस्ते